मान्य सदस्य प्रदेश सभा को दोस्रो अधिवेशन को 16 बैठक को कार्यवाही प्रारंभ हुन्छ। मान्य सदस्य आर्थिक वर्ष 2080-81 को राजस्व र व्यय को अनुमानमाथि को कार्यवाही प्रारंभ हुन्छ। मान्य सदस्य अब म आर्थिक मामला मंत्री माननीय नरेश कुमार साईलाई सुदूरपश्चिम प्रदेश को प्रदेश सभा नियमावली 2074 को नियम 130 को उपनियम 3 बमोजिम आगामी आर्थिक वर्ष 2080-81 को राजस्व र व्यय को अनुमानमाथि संक्षिप्त वक्तव्य सहित सभा में छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। माननीय सभामुख महोदय, सुदूरपश्चिम प्रदेश सभाको यो दोस्रो अथवा वर्षीय अधिवेशन, अर्को अर्थमा हामी बजेट अधिवेशन भन्दछौँ, त्यो बजेट अधिवेशनको सन्दर्भमा हामी अधिवेशन आयोजना भइरहेको अथवा यो अधिवेशन चलिरहेको समयमा हाम्रो बीचबाट हाम्रो साथी, हाम्रो सरकारको क्याबिनेट मन्त्री, सुदूरपश्चिमको एउटा जनताको नेता, लोकप्रिय मान्छेलाई गुमाएका छौँ। म सबैभन्दा पहिले त हामीले त्यो जुन अतुलनीय क्षति भोग्दै हाम्रो बीचबाट एउटा जनप्रिय मान्छे, व्यक्तिगत हिसाबले मैले त अभिभावक गुमाएको पनि महसुस गरेको छु। यात्राको क्रममा आफ्नो सवारी दुर्घटनामा मृत्युवरण गर्नुभएका माननीय पृथ्वीबहादुर सिंह, उहाँको धर्मपत्नी, उहाँको भाउजूप्रति म सबैभन्दा पहिले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यस क्रममा सवारी दुर्घटनामा परेर घाइते हुनुभएका उहाँका अङ्गरक्षक र सवारी चालक जो आज पनि उपचारको क्रममा हुनुहुन्छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस घडीमा उहाँको परिवारमा उहाँका सन्तानहरूलाई धैर्य धारण गर्ने एउटा शक्ति प्राप्त होस् म शुभेच्छा समवेदना प्रकट गर्न चाहन्छु। माननीय सभामुख महोदय, स्वभावैले वितरणको विषय असाध्यै जटिल कुरा रहेछ। मैले आफै अनुभूति गरेको विषय बनेको छ। सुदूरपश्चिमको बजेट अथवा विनियोजनको सन्दर्भमा विनियोजन विधेयक मैले प्रस्तुत गरिसकेको छु। यो विनियोजन विधेयकमाथि मान्य प्रदेश सभाका सदस्यज्यूहरूको सक्रिय सहभागिता रहने नै छ। मैले सिद्धान्त र प्राथमिकताको प्रस्तुतिको क्रममा पनि भनेको थिएँ, सिद्धान्त र प्राथमिकताहरूमा मान्य सदस्यज्यूहरूले दिनुभएको सुझावलाई मैले केही मेरो व्यक्तिगत तहमा, केही संस्थागत तहमा त्यसलाई ग्रहण गरेर कार्यान्वयन गर्ने प्रयास गरेको छु। यो विनियोजन विधेयकको छलफलको क्रममा पनि मान्य सदस्यज्यूहरूले दिनुहुने सुझाव त्यो मेरो व्यक्तिगत ग्रहणका लागि पनि र संस्थागत रूपमा आर्थिक मामिला मन्त्रालयका लागि पनि महत्त्वपूर्ण हुने मैले विश्वास लिएको छु। यद्यपि अहिलेको बजेट आकारका हिसाबले धेरैको प्रश्न छ, यो आकार सानो भयो, किन सानो भयो भन्ने कुराहरूमा धेरैको प्रश्न छ। योलाई अझ बढाएर धेरै कार्यक्रमहरू समावेश गर्न सकिन्थ्यो कि भन्ने कुरा। यो विनियोजन विधेयक तपाईँहरूको बिचमा अथवा यो सम्मानित सभामा पेश गरिरहँदा म दुईवटा कुरा नछुटाइकन भन्नुपर्छ भन्ने लाग्छ। यो बजेट विनियोजनको अन्तिम अन्तिम समयमा मलाई दुईवटा कुराले चाहिँ एकदम उथलपुथल बनाइरहेको थियो, खास गरी त्यस सन्दर्भमा हामीमा जीवितै हुनुहुन्थ्यो त्यतिखेर तत्कालीन आन्तरिक मामिला मन्त्री
पृथ्वी बहादुर सिंह र पछिल्लो चरणमा मेरो नजिक भएर मैले नजिक बसेर एकदम सुनेको सुन्न पाएको माननीय मान बहादुर राव उहाँहरूले जतिखेर भेट्दा पनि तपाईहरूले है युवाहरूले है भन्ने कुराहरू गर्नुभएको थियो मलाई त्यो कुरा साँझ बिहान सास प्रश्वास जत्तिकै याद आइरहन्थ्यो त्यस कारणले मैले यो बजेटलाई एउटा नयाँ आधार बजेटको रूपमा प्रस्तुत गर्ने प्रयास गरेको छु यो अहिलेको बजेट मेरो विश्वास छ यो सुदूरपश्चिम प्रदेशको विकासका लागि एउटा आधार बन्नेछ मैले बजेट प्रस्तुतिमै भनेको छु यो बजेट बजेटले अरू बजेट सिर्जना गर्ने गरिकन बजेट बनाइएको छ यो बजेटमा आफ्नैमा आकार कत्रो छ त्यो अर्को छलफलको विषय होला तर त्यसले जसरी चुम्बकले अरू वस्तुहरूलाई आकर्षण गर्ने प्रयास गर्छ त्यस्तै गरिकन हाम्रो यो बजेटले आफूभन्दा बाहिर रहेको सोर्सलाई आकर्षण गरेर बजेट सिर्जना गर्ने विश्वास लिएको छु त्यस आधारमा चाहिँ यसमा धेरै इनोभेसनका विषयहरू राखिएका छन् उद्यम विकासका विषयहरू राखिएका छन् उत्पादन र रोजगारीका विषयहरू राखिएका छन् हो सबै कुराहरू समावेश गर्न सकिएनन् धेरै कुराहरू छुटेका छन् म फेरि पनि भन्छु यो बजेट सुदूरपश्चिमको बजेटको एउटा डिपार्चर र एउटा आधार बजेटको रूपमा चाहिँ मैले प्रस्तुत गरेको छु यो बजेट रियलिस्टिक छ यो बजेट यथार्थपरक छ म तपाईँहरूलाई विश्वास दिलाउने कुरा मात्रै होइन तथ्य राख्न चाहन्छु अहिले यो बजेटमा हामीले अहिलेको फिस्कल इयरको 386 करोड बचत हुन्छ भन्ने हाम्रो पूर्वानुमान थियो त्यो अनुमानको आधारमा आज हामीसँग 380 करोड बचत भएको छ 6 करोड डेफिसिट देखिएको छ यद्यपि 6 करोड खास ठुलो कुराहरू होइन मैले भन्न खोजेको विषय यो बजेटलाई आम्दानीको आधारमा बेका शीर्षकहरू यथार्थपरक बनाउने प्रयास गरेका छौँ त्यस कारणले म यो बजेट सुदूरपश्चिम प्रदेशको एउटा आधार निर्माणको बजेट हुनेछ आगामी यात्राका लागि एउटा विकसित यात्राका लागि एउटा नयाँ र सुन्दर गन्तव्यमा पुग्नका लागि यसले आधार सिर्जना गर्नेछ भन्ने मैले विश्वास लिएको छु माननीय सभामुख महोदय यहाँ बजेटका विषयमा बजेट ठुलो र सानो कुराहरू त्यो दोस्रो विषय हो जस्तो लाग्छ बजेटले ल्याएका विषयहरू महत्त्वपूर्ण हुन् भन्ने लाग्छ मलाई हो बजेटका विषयमा हामीले तलबाट माग गरिएका सबै आयोजनाहरू सम्बोधन गर्न सकेका छैनौँ कतिपय स्थानीय तहबाट आएका योजनाहरू हामीले सम्बोधन गर्न सकेका छैनौँ माननीय प्रदेशसभाका सदस्यज्यूहरूले दिनुभएको योजनाहरू समावेश गर्न सकेका छैनौँ सबै गर्न सकेका छैनन् कारण हामीसित सोर्सको लिमिटेसन छ अहिले नयाँ विनियोजन गरेको विधेयकमा म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु जस्तो भौतिक मन्त्रालय अन्तर्गत हाम्रो 2800 योजना देखिएको छ भौतिक मन्त्रालयले दिएको एकीकृत रिपोर्ट अनुसार 2800 योजना देखिएको छ त्यसमा 1713 योजना पुरानैलाई निरन्तरता दिनुपर्नेछ 751 योजना सशर्तको आएको छ 22 योजना स्थानीय तहको छ भने हामीले 278 मात्रै नयाँ योजना राख्ने परिस्थिति बन्यो त्यसले गर्दा सबै कुराहरू सम्बोधन गर्न सकिएको छैन यद्यपि यो सुदूरपश्चिम प्रदेशले हरेक क्षेत्रमा एउटा नयाँ डिपार्चर लिएको छ म सुदूरपश्चिम प्रदेश सभाको सदस्यका हैसियतले सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक मामिला मन्त्रीको हैसियतले हामीले सगर्वका साथ भन्न सक्ने स्थिति बनेको छ आज वित्तीय हस्तान्तरणको आकार हामीले अरू प्रदेशभन्दा माथि हुने गरिकन बनाएका छौँ 8.2% पुगेको छ हामीले हाम्रो समन्वयको पाटोलाई बढाएका छौँ त्यस कारणले यो बजेट यथार्थपरक मात्रै होइन एउटा नयाँ यात्राका लागि चाहिँ महत्त्वपूर्ण आधार तयारको बजेट बनेको छ भन्ने म विश्वास व्यक्त गर्दछु र यसमा प्रदेशका मान्य सदस्यज्यूहरूको छलफलको क्रममा रहने सक्रिय सहभागिताले यो बजेटलाई कार्यान्वयनमा बजेटलाई
प्रभावकारी बनाउने क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यति भन्दै म सुदूरपश्चिम प्रदेशको प्रदेश सभा नियमावली 2074 नियम 130 उपनियम 3 बमोजिम आगामी आर्थिक वर्ष 2080-81 राजस्व र व्ययको अनुमानमाथि सभामा छलफल गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब म आर्थिक मामिला मन्त्री माननीय नरेश कुमार साईले प्रस्तुत गरेको प्रस्तावलाई छलफलको लागि निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यस प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ आगामी आर्थिक वर्ष 2080-81 राजस्व र व्ययको अनुमानमाथि सभामा छलफल गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब सुदूरपश्चिम प्रदेशको प्रदेशसभा नियमावली 2074 नियम 130 उपनियम 2 बमोजिम आगामी आर्थिक वर्ष 2080-81 राजस्व र व्ययको अनुमान माथिको छलफल प्रारम्भ हुन्छ। सर्वप्रथम माननीय विक्रम सिंह धामी, समय 30 मिनट। माननीय सभामुख महोदय, दिवंगत कानून मन्त्री मेरा परम आदरणीय मित्र हुनुहुन्थ्यो, उहाँ र मेरो करिब 35 वर्षको लामो सङ्गत रह्यो र उहाँकालाई सम्झिँदा मैले गौरी सो काव्य माधव प्रसाद घिमिरेको एउटा पङ्क्ति याद आयो, हिँड्दैछौ कि कतै पुग्यौ भन्न सके, त्यो लोक यस्तै छ कि त्यो छायामय लोकबाट कहिले यो लोक देखिन्छ कि, उहाँबाट टाढा हुन्छ उहाँ वैकुण्ठ, जहाँ कुण्ठा छैन, जहाँ द्वेष छैन, जहाँ इच्छा छैन, जहाँ यहाँको जस्तो यो बजेटमाथि छलफल पनि हुँदैन, त्यो वैकुण्ठमा उहाँको आत्माले शान्ति पाओस्, उहाँका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारका प्रति हार्दिक संवेदना व्यक्त गर्दछु। सभामुखजी, यो बजेट जब आउँछ हामी यो सदनभित्र कोही माओवादी छौँ, कोही समाजवादी छौँ, कोही अरू बादका हुनुहुन्छ, सबैभन्दा ठुलो बाद भनेको आशीर्वाद हो। हामी त्यो आशीर्वादले यो सदनमा पुगेका छौँ। जब बजेटहरू प्रस्तुत हुन्छन्, बजेटहरू आउँछन्, विपक्षीकोलाई एकछिनको लागि एउटा सुविधा दिन सकेला, विपक्षहरूको धर्म हो, उनीहरूले बजेटको विरोध गर्छन् नै, तर सत्ता पक्ष समेतबाट असन्तुष्टिको आवाज आउने एउटा जुन परम्पराको थालनी भयो, एउटा परम्परा विकसित भयो इतिहासदेखि नै, यसको सम्बन्धमा कुरा गर्दा मलाई के लाग्छ, मैले सोचेँ यो संसदको इतिहास, यो संसदको प्रादुर्भाव, संसदको सुरुवात कसरी भयो, आजभन्दा 600-700 वर्ष पहिले जब तत्कालीन राजा महाराजाहरूले दुईवटा कुरामा ज्यादती गर्थे, एउटा दण्ड दिने कुरामा, जरिवाना गर्ने कुरामा, र अर्को ट्याक्स लिने कुरामा, कर लिने कुरामा, यी दुईटै कुरालाई व्यवस्थित गर्नको लागि संसदको परिकल्पना गरियो। जनताबाट निर्वाचित जनप्रतिनिधिहरू जनतासँग उत्तरदायी हुन्छन्, सार्वभौम सत्ता सम्पन्न हुन्छन्, उनीहरूले जनताको हितमा काम गर्छन् भन्ने परिकल्पना गरियो। तर संसदीय व्यवस्थाको सुरुवातसँगै जति हामी अगाडि बढ्दै गयौँ, संसारभरि नै एउटा बहुतै नराम्रो परम्पराको विकसित भयो। संसदको भूमिका बजेट निर्माणमा
करीब करीब सुन्ने जस्तो भयो। बजेट निर्माण गर्दा हुन्छ र हुन्न सम्ममा संसदको भूमिका रह्यो। एकजना पूर्व अमेरिकी राष्ट्रपतिले भनेका छन्, जब सांसदहरू संसदमा कुरा गर्छन् त्यो बेला उनीहरू गफ गरेका जस्ता देखिन्छन्, तर जब उनीहरू समितिमा कुरा गर्न थाल्छन्, समितिमा छलफल गर्छन्, समितिमा बहस गर्छन्, त्यो बेला उनीहरू काम गरेको जस्तो देखिन्छन्। त्यसैले बजेटको सम्बन्धमा पनि संसदको भूमिका करिब करिब शून्य जस्तै रह्यो, संसदको कुनै भूमिका नै रहेन। त्यसैले मेरो विचारले हरेक वर्ष हरेक आर्थिक वर्षमा बजेट आउँदाखेरि जुन विरोध हुने, सत्तापक्षको विरोध हुने, प्रतिपक्षको त हुने नै भयो, यो परम्परालाई अन्त गर्नको लागि जसरी संसदमा अरू समितिहरू हुन्छन्, लेखा समिति, आर्थिक समिति, त्यस्तै बजेट निर्माण गर्ने, बजेटको रचना गर्ने पनि एउटा समितिको व्यवस्था यदि भइदिएको भए, अर्थात् संसदको प्रत्यक्ष भूमिका बजेट निर्माणमा यदि हुने हो भने मलाई लाग्छ यो विवादको अन्त हुन जानेछ। हाम्रो सुदूरपश्चिम प्रदेश त्यसै पनि योभन्दा पहिलेदेखि नै त्यति राम्रो किसिमको मान्छेले सोचिरहेका छैनन्। विभिन्न किसिमका कुराहरू छन्, बिचौलिएका कुरा आए, अरू विभिन्न कुराहरू आए, अझ झन् यो वर्ष पनि अस्ति बजेट आयो, नीति कार्यक्रम आयो, हामीले नीति र कार्यक्रमलाई सबैले राम्रै मान्यौँ, तर बजेट आइसकेपछि जुन किसिमको वातावरण, एक किसिमको सिर्जना भयो, यो कुरालाई श्रद्धाको लागि अन्त गर्न एक मात्रै उपाय मैले देखेको के हो भने संसदको प्रत्यक्ष सहभागिता बजेट निर्माणमा, बजेट तर्जुमामा पनि यदि हामीले गर्न सक्यौँ भने मलाई लाग्छ त्यसपछि यी कुराहरूको अन्त हुनेछ। मैले व्यक्तिगत हिसाबले म मेरो पार्टीको सचेतकको नाताले, प्रमुख सचेतकको नाताले मैले सरकारसँग पनि छलफल गरेँ, माननीय मुख्यमन्त्री, माननीय मन्त्रीजीहरूसँग, अर्थमन्त्रीजीसँग छलफल गर्दाखेरि उहाँहरूको आफ्नै तर्क छ। विगतमा कयौँ वर्षदेखि कर्मानुगतका नाउँमा रहेका योजनाहरू, पाँच वर्षदेखि जसमा हरेक वर्ष 20 लाख रुपियाँ जाने, कहिले सम्पन्न नहुने एउटा परम्परा थियो, त्यसलाई हामीले ब्रेकडाउन गऱ्यौँ, उनीहरूको तर्कमा पनि दम जस्तो लाग्छ। तर जब सांसदहरू तर्क गर्छन् मेरो क्षेत्रमा एउटा योजना मात्रै पनि पढेन, सांसदको कुनै भूमिका नै भएन भन्ने तर्क गर्दा त्यो पनि सही जस्तो लाग्छ। यसकारण यी सबै कुराको निर्क्यौलको लागि, यी सबै कुराबाट कम्तीमा प्रदेशलाई उन्मुक्ति दिनको लागि एउटै उपाय हो, संसदको भूमिका प्रत्यक्ष रूपले बजेट निर्माणमा तर्जुमा हुनुपर्छ भन्ने मैले निवेदन गरेँ। म मेरो जिल्ला दार्चुला जिल्लाको सांसद हो, म व्यक्तिगत हिसाबले मेरो जिल्लामा बजेट प्रशस्तै गएको छ, तर सांसदको सिफारिसमा अथवा सांसदले बोलेका कुराहरू म कहाँ पनि त्यति हुन सकेका छैनन्। जनताको गुनासो छ, भइरहेको छ, अब हामीले एउटा छलफल चलाउँ, संसदभित्र पनि चलाउँ, संसद बाहिर पनि एउटा छलफल चलाउँ, र यस्ता कुराहरू अब आइन्दा नहुने किसिमको एउटा वातावरण हामीले सिर्जना गर्नुपर्छ। र म यही कुरामा धेरै म भन्न चाहन्न, म मेरो जिल्लाको एउटा समस्या भन्न चाहन्छु सभामुखजी। मेरो जिल्लाबाट तिङ्कर भन्ज्याङ पारी ताङ्लाकोटमा केही व्यापारीहरूका पसलहरू छन्, 50-60 पसल, त्यहाँ अरबौँ रुपियाँको सामान छ, मासिक भाडा मात्रै 50,000 रुपियाँ उनीहरूलाई दिनुपर्छ, अहिले त्यो नाका बन्द छ। यसकारण सभामुखजी मार्फत केन्द्रीय सरकारलाई म निवेदन गर्छु, त्यो नाका खोल्ने व्यवस्था एउटा होस्। अर्को, हामी कहाँ एउटा रातुवा भन्ने ठाउँमा एउटा मेला हुन्छ किर्जिया, त्यो मेलामा, त्यो प्रकृतिमा आधारित मेला हो, एउटा वनस्पति जो 12 वर्षसम्म 12 वटा आँखलाहरू, सिगमेन्टहरू मात्र त्यसका हुन्छन्, त्यसपछि त्यो झार मर्छ, त्यसैलाई आधार मानेर त्यहाँ मेला लाग्ने चलन छ, र त्यो मेला 12 वर्षमा एकचोटि लाग्छ। त्यसमा मित्र राष्ट्र भारतको उत्तराखण्डको दर्मा घाँटीतिरबाट पनि मान्छे आउँछन्, उत्तराञ्चलबाट धेरै मान्छे आउँछन्, त्यो गाउँ धेरै गरिब छ, त्यहाँका मान्छेले त्यो सबै चिज धान्न सक्दैनन्। त्यसकारण माननीय सभामुखजी मार्फत म माननीय मुख्यमन्त्रीको, सरकारको ध्यान, अर्थमन्त्रीको आकर्षण गर्न चाहन्छु, त्यस्तो ठाउँको लागि पनि
विशेष व्यवस्था सरकारकै तर्फबाट यदि हामीले गर्न सक्यौँ भने त्यो प्राकृतिक कुम्भ नै हो, त्यो व्यवस्था यदि हामीले गर्न सक्यौँ भने यसले हाम्रो इतिहास हाम्रो संस्कृति पनि यसले जोगिन्छ। र म धेरै लामो समय नलिकन म सभामुखजी मार्फत यो वार्ताहरू छलफलहरू सदनभित्र पनि सदन बाहिर पनि गरेर यो बजेटलाई छिटोभन्दा छिटो निकास्ने एउटा वातावरणको हामी सिर्जना गरौँ भन्दै बिदा हुन्छु। धन्यवाद। माननीय राजेन्द्र सिंह रावल, समय 30 मिनट। माननीय सभामुख महोदय, संसदको यो बर्खे सेसनका दरमियानमा यो सदनले एउटा अपूरणीय क्षति हुन गयो। आज हाम्रो बिचबाट हाम्रा मन्त्री आन्तरिक मामिला तथा कानुन मन्त्री पृथ्वीबहादुर सिंहको देहावसान एउटा आकस्मिक दुर्घटनामा भयो। त्यो क्रममा उहाँको जीवन सङ्गिनी र भाउजू समेतको निधनको खबरले चाहिँ हामी मर्माहित भएका छौँ। सबभन्दा पहिले दिवंगत व्यक्तित्वहरूप्रति असीम श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँका परिवारजनहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु र यो अपूरणीय क्षतिका क्रममा सिंहको सदनले जुन उहाँको पुण्यतिथि 13 दिन या पुण्यतिथिका दिनमा चाहिँ कुनै न कुनै शोकसभाहरू हुनुपर्थ्यो, त्यो चाहिँ हुन सकेन। यो यसका लागि दुःखित पनि छु। सहयोगले म स्वयं आफै उहाँको घरमा नै पुगेँ। प्रमुख यहाँ चाहिँ विपक्षी दलको नेताको हैसियतले उहाँको परिवारजनहरूप्रति मेरो पार्टी समेतका नेतृत्वमा म गएर चाहिँ श्रद्धाञ्जली अर्पण गरेर आएको छु। यो पनि यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। अब माननीय यो सभामुख महोदय, विनियोजन विधेयक 2080 को सिद्धान्त तथा कार्यक्रम, नीति तथा कार्यक्रम र तत्पश्चात सम्मानित प्रदेशसभामा आर्थिक व्ययको अनुमान प्रस्तुत भएको छ। सर्वप्रथम संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापनाको आन्दोलनको निमित्त भएका आन्दोलनमा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण सहयोगीहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। आन्दोलनका अग्र भागमा रहेर योगदान गर्नुहुने समस्त दिदी बहिनी दाजुभाइहरूप्रति सम्मान प्रकट गर्दै संघीय गठबन्धन सरकारको गलत नीति र कार्यक्रमहरूको कारण समग्र राष्ट्रले आर्थिक वृद्धि सुस्त रहेको र गठबन्धनले जन्माएको राजनीतिक अस्थिरता र अन्यलको स्थिति एवं संघीय गठबन्धन सरकारद्वारा गरिने राज्यका साधन र स्रोतको चरम दुर्योगका कारण आज प्रदेश सरकार संघीय सरकारको अयोग्यताको शिकार बन्न पुगेको छ। यो हामी सबैलाई जानकारी नै छ। परिणामस्वरूप समानीकरण सशर्त अनुदान सम्पूरक र विशेष अनुदानहरूमा व्यापक कटौती हुन पुगेको छ। सङ्घीय सरकारको आर्थिक वर्ष 2080-81 को बजेटको आधीभन्दा बढी बजेट गठबन्धनका शीर्ष नेताहरूका निर्वाचन क्षेत्र स्थित जिल्लाहरूमा केन्द्रित हुन पुगेको छ। सङ्घीय र प्रादेशिक सरकारको यस्तो आर्थिक मन्दीको विकराल परिस्थितिमा समेत नीतिगत भन्दा पनि नेतामुखी बजेट निर्माण गर्ने धृष्टता गरेका छन्। निर्वाचन क्षेत्रमुखी बजेट निर्माण र निर्वाचन क्षेत्र विकास कार्यक्रमका नाउँमा नीति निर्माता सांसद र प्रदेशसभा सदस्यहरूलाई सांसद विकास कोष मार्फत डोर्याउने जनविरोधी कार्य प्रारम्भ भएको छ।
आर्थिक संकट को इस घड़ी में न तो यह बजट ले देश र प्रदेश को जनता को जीवन रक्षा सामाजिक न्याय र सुरक्षा को प्रत्यावृत्ति दिगो शांति स्थायित्व र विकास समृद्धि का एजेंडा बोक्न सकेको छ न तो यसले संघीयता लोकतंत्र समावेशिता र समाजवाद निर्माण का आधारहरूतर्फ नेपाली जनता को परिवर्तन को चाहना र आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिम को प्रादेशिक आकांक्षालाई नै पूरा गर्न सक्ने बलियो आधार निर्माण गर्न सकेको छ। यो बजेट सुदूरपश्चिमवासी जनतालाई का मूर्छित सपनाहरूलाई जागृत गराउन र विकास एवं समृद्धि को कुनै पनि नया मानक स्थापित गराउन यसले सकेको छैन। बजेट ल्याउन पूर्व आर्थिक सर्वेक्षण प्रदेश सभा में प्रस्तुत गरिनुलाई भने सकारात्मक रूप में लिन सकिन्छ। यो एउटा सराहनीय काम चाहिँ यो यसपल्ट पहिलोपल्ट भएको छ, जसलाई चाहिँ हामी स्वागत पनि गर्दछौं। वर्तमान सुदूरपश्चिम को यो गठबंधन सरकार ने विकास निर्माण र सामाजिक न्याय को क्षेत्र में कुनै पनि उल्लेखनीय सफलता हासिल गर्न सकेन। बरु सरकार को चार महीने अवधि में विगत का ठेक्का सदर भई क्रमागत योजनाहरुमा निर्माण व्यवसायहरुले मोबिलाइजेशन चार्ज ली कार्य अघि बढाएको देखना सकिएन। डोटी बझाङ बाजुरा अछाम लगायत का जिला आएको विनाशकारी भूकंप पछि पुनर्निर्माण तपरै जाओस् त्यहाँका जनता को अवस्था बुझ्नसम्म पनि सरकारलाई समय भएन। सही नीति सक्षम नेतृत्व र दृढ़ आत्मविश्वास र समर्पण को अभाव मा विकास अभियानले तीव्रता लिन सकेन। बजेट तर्जुमा गर्दा नेपालको संविधान चुनावी घोषणापत्र 15 आयोजना आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिम को प्रादेशिक आकांक्षा विकासशील राष्ट्र में स्तरोन्नति होने राष्ट्रीय अटोट र दिगो विकास लक्ष्य आधार मान्नु का साथ ही प्रथम पंचवर्षीय योजना प्रादेशिक विकास को लक्ष्य महत्व का आधार में रूप में लिएको भए ठीक हुन्थ्यो। तर अनियमित विकास का कारण आज 5.5% को आर्थिक वृद्धि दर हासिल करने लक्ष्य 1.78% में खुम्चिन पुगेको छ। यसको मूल कारण नीतिगत अस्पष्टता र विनियोजन प्राथमिकता में कमी नै हो, यो हाम्रो ठहर रहेको छ। यो बजेट सबै प्रकारका सामाजिक आर्थिक विभेद अन्त्य गर्न र विकास समृद्धि र सामाजिक न्यायको बाटो पहिलाउने र गतिशील बनाउने तथा समाजवादको आधार निर्माण गर्ने उद्देश्यबाट निर्देशित हुन सकेको देखिदैन। यसले जनप्रतिनिधिहरू निजी क्षेत्र बुद्धिजीवी पेशाविद सामाजिक र सांस्कृतिक क्षेत्र का अभियन्ता र आम नागरिकहरूबाट यथेष्ट सुझाव प्राप्त गर्न र थोरै मात्रामा भए पनि सीमित क्षेत्रबाट प्राप्त सुझावहरूलाई यथोचित महत्व दिन सकेन। सांसद विकास कोष निर्वाचन क्षेत्र विकास कार्यक्रम का विषयमा सर्वत्रबाट आलोचना हुँदाहुँदै पनि यस्ता कार्यक्रमलाई बजेटमा समावेश गर्नुले अहम ब्रह्माष्टमीको अवधारणा उजागर गर्दछ। सभामुख महोदय, गत आर्थिक वर्ष में प्रथम पंचवर्षीय योजना ले आर्थिक वृद्धि दर 5.5% राखेकोमा यो 1.8% रहनुले 3.72% ले ऋणात्मक हुन पुगेको अवस्था रहेको छ। तसर्थ सरकारले आर्थिक पुनरुत्थान संबंधी नीति तथा कार्यक्रम ल्याउन जरूरी छ। कुल गृहस्थ उत्पादन को लक्ष्य आधार वर्ष 78-79 में ₹316 अर्ब रहेकोमा यसलाई अब 79-80 में ₹314 अर्ब पुर्याउने लक्ष्य ₹376.33 अर्ब पुगेको पाइएको छ। तसर्थ अनुमानमा रहेको यो तरलता यो फ्लेक्सिबिलिटी का कारणले समेत बजेट निर्माण प्रभावित हुने सम्भावना रहेको छ। सभामुख महोदय, मल्टी डाइमेन्सनल पोवर्टी इन्डेक्स बहुआयामिक गरिबी सूचकांक ले सुदूरपश्चिमको 25.3% जनता गरिबीको निरपेक्ष रेखा मुनि रहेको दर्शाएको छ। यो गरिबी उन्मुख का लागि सरकार को नीति तथा कार्यक्रम मौन रहेको छ। गरिबी घटाउने उद्योग कल कारखाना कृषि क्षेत्र ऊर्जा क्षेत्र पर्यटन क्षेत्र वन क्षेत्र को दिगो व्यवस्थापन उपयोग संबंधी कार्यक्रम खै यस भित्र। सभामुख महोदय, इस बजेट को उद्देश्य र कार्यक्रम र प्राथमिकता बारे मेरो धारणा राख्ने अनुमति चाहन्छु। नंबर 1, यो बजेट र नीति तथा कार्यक्रमले राज्यको लोककल्याणकारी भूमिका र चरित्रलाई सुदृढ बनाउन सक्यो कि सकेन। प्रदेशका जनतालाई सामाजिक सुरक्षा एवं संरक्षण प्रदान गर्न सक्यो कि सकेनन् र सामाजिक न्यायको प्रतिवृत्ति सहित समृद्धिको आधार पहिलाउन सक्यो कि सकेन। मैले यो प्रश्न सम्मानित प्रदेश सभा समक्ष सभामुख महोदय मार्फत राख्न चाहन्छु। नंबर 2, के यो बजेटले सार्वजनिक नीति र सरकारी क्षेत्र
सार्वजनिक निजी र सरकारी क्षेत्रमा उपलब्ध स्रोत र साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील अर्थतन्त्र निर्माणको मार्गतिर पछ्याउन सकेको छ त सभामुख महोदय बजेटको उद्देश्य हासिल गर्न कुन र के कस्ता प्राथमिकता र निर्धारण गरिएका छन् स्पष्ट हुन सकेन कृषि उत्पादन एवं उत्पादकत्व वृद्धि र खाद्य सुरक्षाका लागि के कस्ता प्राथमिकताहरू रहेका छन् नुनसम्म पनि खान नपाउने जनता र कुपोषणका शिकार जनता र बालबालिकाका सम्बन्धमा के कस्ता कार्यक्रम समावेश गरिएका छन् यो स्पष्ट त्यहाँ देखिँदैन प्रदेशका जनताको जीवनचक्रमा आधारित सामाजिक सुरक्षा र संरक्षणका कार्यक्रमहरूले प्राथमिकता प्राप्त गर्न सकेन जीवन उपयोगी एवं सीपमूलक शिक्षाका लागि पूर्वाधार निर्माणको लगानीका सम्बन्धमा कार्यक्रमहरू देखिएन सङ्घ प्रदेश र स्थानीय तहबीच सम्बन्ध र सहकार्य मार्फत साझेदारी विकास र सन्तुलित विकास प्राथमिकता बारेमा यो बजेटका प्राथमिकताहरू खै त्यति मात्र होइन सभामुख महोदय यसै प्रकारका विभेद र असमानताको अन्त्य समन्यायिक विकास र प्रदेशको प्रतिफलमा न्यायिक पहुँच पूर्ण ढङ्गले चाहिँ यो बजेटले ल्याउन सक्यो कि सकेन जनउत्तरदायी शासकीय व्यवस्था शान्ति सुरक्षाको प्रत्याभूति भ्रष्टाचार नियन्त्रण र सुशासन र प्रभावकारी सेवा प्रवाहका उद्देश्य र प्राथमिकताबारे बजेट र नीति र कार्यक्रम मौन रह्यो प्रदेशको आन्तरिक स्रोत बढाउन र सङ्घीय सरकारबाट प्रदेश र स्थानीय तहमा हस्तान्तरण हुने र प्रदेश निकायले प्रदेशले स्थानीय तहलाई हस्तान्तरण गर्नुपर्ने सामान्यकरण सम्पूरक विशेष र सशर्त अनुदानको प्राप्ति र विनियोजनका बारेमा धारणा स्पष्ट हुन सकेको छैन स्थानीय तहलाई बाँडफाँड गरिने अनुदानको स्पष्ट उल्लेख हुनुपर्ने थियो सङ्घ प्रदेश र स्थानीय तहको सहलगानीमा सञ्चालित हुने आयोजनाका लागि सशर्त अनुदान मार्फत वित्तीय हस्तान्तरणको के प्रबन्ध गरिएको छ श्रम बजारमा प्रवेश गर्ने काम र रोजगारीको सुनिश्चितताबारे सरकारको धारणा बजेटमा प्रतिबिम्बित हुन सकेन सभामुख महोदय अब म आत्मनिर्भरता उन्मुख समृद्ध सुदूरपश्चिमको दीर्घकालीन सोचमा आधारित नौवटा प्राथमिकता प्राप्त क्षेत्रहरूको विषयमा बजेट र नीति कार्यक्रमभित्र रहेका विसङ्गतिहरूबारे टिप्पणी गर्न अनुमति चाहन्छु एक कृषि तथा पशुपन्छी विकास कृषि क्षेत्रको आधुनिकरण तथा व्यवसायीकरण गरी उत्थानशील अर्थतन्त्रको प्रमुख आधारका रूपमा विकास गर्ने लक्ष्य लिइयो कि लिएन कृषि उपजको मूल्य श्रृङ्खलाबाट किसान लाभान्वित हुने के कस्तो व्यवस्था गरिएको छ बजेटमा यो चाहिँ स्पष्टता त्यहाँ देखिएको छैन कृषि उत्पादनको विविधीकरण र विशिष्टीकरण मार्फत उत्पादक वृद्धि गर्ने र सुदूरपश्चिमको खाद्य एवं पोषण सुरक्षा मात्र होइन सम्प्रभुताको अधिकारको ग्यारेन्टी गर्न सकिएको छ कि छैन कृषि योग्य भूमिको चक्लाबन्दी गरी कबुलती सामुदायिक र करार खेतीमा प्रोत्साहन गर्ने के कस्तो नीति अवलम्बन गरिएको छ यो बजेटले आज राष्ट्रले यतातिर जान खोज्न चाहेको छ प्रदेश कृषि आधुनिकीकरणका लागि कृषि बाली मत्स्यपालन पशुपन्छी उत्पादनका लागि सुपर जोन जोन पकेट एरिया निर्धारण गरिएको छ कि छैन ओलिभ जैतुन खेती प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइयो या ल्याइएन फलफुलका जोनहरू निर्धारण गरिए कि गरिएनन् त्यो जोनहरू निर्धारण गरेर फलफुल खेतीहरूलाई चाहिँ अवलम्बन गरिने वा या गरिएनन् पकेट क्षेत्रमा कम्बाइन्ड हार्भेस्टर पावर टिलर कल्टिभेटर रोटावेटर हेरो जस्ता लगायतका उपकरण खरिद गर्न स्थानीय तहलाई सशर्त अनुदान उपलब्ध गराउने नीति लियो वा लिएन आयोजना क्षेत्रका कृषकहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउन सुदूरपश्चिममा विश्वविद्यालयका कृषि स्नातक तहका अध्ययनशील विद्यार्थीहरूलाई इन्टर्नसिपका लागि खटाइने व्यवस्था प्रदेश सरकारद्वारा कृषकहरूको सहयोगी अन्तर्गत राख्नुपर्ने पर्ने सबै कृषिका जिल्लाका कृषि ज्ञान केन्द्रहरूमा कृषि स्नातक उत्तीर्ण गरेका एक एकजना प्राविधिक एवं वर्षमा लागेका करारहरूलाई खटाउने व्यवस्था खै हामीले हिजो आफ्नो योजना प्रथम आवधिक योजना बनाउँदाखेरि ती कुराहरूलाई इन्कर्पोरेट गरेका छौँ त्यहाँ मैले बाहिरबाट ल्याएका कुरा बोलिरहेको छैन त्यही आवधिक योजनाका यी लक्ष्यहरू चाहिँ यसबारेमा बोलिएको छैन उपयोगमा नआएका सहकारी कृषि फारम र बाँझो जमिन मा व्यवसायीकरण खेती गर्ने निजी क्षेत्रलाई लिजमा जमिन उपलब्ध गर्ने नीति अवलम्बन गरिएको देखिएन पाइएन सभामुख महोदय कार्यक्रमिक नारा प्रदेश सरकार कृषिको सहयोगी भन्ने नारा दिइयो तर कार्यक्रम गत विगतमा दिँदै आएको सहुलियतलाई निरन्तरता दिने भनियो कि यही हो नयाँपन यसमा कि यो पुरानै कुराको नयाँ क्रमिकता त होइन जिडिपीमा कृषिको क्षेत्रको योगदान चालु आर्थिक वर्षमा 1.1% घटेको
गर्ने अनुमान सरकारले आर्थिक सर्वेक्षण मात्र सार्वजनिक गरेको छ। के यस्तो बजेट तथा कार्यक्रमले कृषि क्षेत्रमा आत्मनिर्भर सुदूरपश्चिमको अभियानमा सार्थकता प्राप्त गर्न सक्छ? अर्को गत अब 78-79 179.9 हेक्टर जमिन क्षेत्रफलमा धान खेती गर्दा उत्पादन जम्मा 456.54 मेट्रिक टन भएकोमा चालु आर्थिक वर्ष 79-80 179.72 हेक्टर क्षेत्रफलमा धान बालीबाट हुने उत्पादन 662.47 मेट्रिक टन हुने अनुमान महत्त्वाकांक्षी त हुँदैन कि? यो बारेमा चाहिँ हामी अहिले नै खडेरी परिरहेछ। अहिले पनि यहाँ खेतीबारी चाहिँ अहिले अस्तिको रिसेन्ट डाटाहरूले पनि के बोल्दा छ भने खेतीपाती नै अहिले कृषकहरूका खेतहरूमा अहिले खेतीबारी नै हुनसकेको छैन, धान रोपाई भइसकेको छैन। त्यस कारण यसले चाहिँ यो महत्त्वाकांक्षी चाहिँ कुराहरू चाहिँ मलाई यहाँ आएका छन् कि। त्यसै गरी मकैको उत्पादनमा क्षेत्रमा विगतमा 50.46 हेक्टरबाट घटेर 50.4 हेक्टरमा सीमित हुनु र उत्पादन लगभग समान 103.30 मेट्रिक टन कायम रहनुले प्रदेश सरकारले दिएका नाराहरू फजुलका गफ साबित त हुन पुग्ने होइनन् कि? यो चिन्ता हामीलाई लागेको छ। सभामुख महोदय, कृषिमा बहुद्देशीय नर्सरी मार्फत उच्च र माध्यमिक प्रविधिलाई भित्र्याउने जरुरी छ। शहरी क्षेत्रमा राष्ट्रिय राजमार्ग र अन्य लोकमार्गहरूको किनारमा रहेको बाँझो जग्गा, सार्वजनिक र नदीको आसका क्षेत्रमा फलफुल र तरकारी बाली र केरकास्ट पैदावारहरू, जडीबुटी खेतीलाई प्रोत्साहन गर्ने खालका कार्यक्रम आउन सकेनन्। यहाँ वातावरण संरक्षण कृषिमा जोडेर कार्यक्रम ल्याउन सकिएन। नगरे बाली लगाउने स्थानीय तह र कृषक समूह एवं सरकारी सहकारीहरूलाई प्रोत्साहन गर्ने नीति सहितको कार्यक्रम खै यहाँ? बाली लगाउनु पूर्व नै रासायनिक मलको पर्याप्त आपूर्तिको सुनिश्चित गर्न सक्नु पर्ने हुन्थ्यो। प्राङ्गारिक र जैविक मल निर्माण कार्यलाई प्रोत्साहन गरेको भए राम्रो हुन्थ्यो। मल कारखाना निर्माणका लागि बजेट विनियोजनमा ध्यान दिनुपर्ने हुन्छ, त्यसका लागि प्रारम्भिक बजेट छुट्याएको भए उचित हुन्थ्यो। रासायनिक मल कृषकलाई अनुदान दिने नीति र बजेट व्यवस्थापन जरुरी थियो, तर चाहिँ त्यो कुरा हुन सकेन। अर्ग्यानिक फार्मिङ प्रवर्धन गर्न प्राङ्गारिक मल र जैविक विषादीको प्रयोगलाई प्रोत्साहन गर्ने कार्यक्रम त आयो, तर न अर्ग्यानिक खेतीका लागि पकेट क्षेत्र निर्धारण गरियो, उत्पादित उपजको लागि ब्रान्डिङ, प्रमाणीकरण र बजारीकरणको अवस्थाका बारेमा सरकार बोल्न सकेन। जैविक विषादी कारखाना स्थापना गर्न निजी क्षेत्रलाई पुँजीगत अनुदानको व्यवस्था मिलाएको भए राम्रो हुन सक्थ्यो। समयमै कृषि उपजहरूको न्यूनतम समर्थन मूल्य तोक्ने व्यवस्था मिलाउन जरुरी छ। अहिलेसम्म पनि किसानहरूको चाहिँ मतलब यो न्यूनतम समर्थन मूल्य समेत नतोक्न सक्ने सरकारले के गर्छ भन्ने के हो ती यसले देखाउँछ भन्ने कुराहरू अहिले हामी देखिरहेका छौँ। त्यस कारण स्थानीय तहको सँगको सहकारीमा शीत कक्ष र खाद्यान्न भण्डार गाउँको गृहको स्थापनामा जोड दिएको भए उचित हुन सक्दथ्यो। उखु उत्पादक किसानलाई उत्पादन परिणामका आधारमा चिनी मिलमा उखु बिक्री गरेको 15 दिनभित्र अनुदान प्रदान गर्ने र मिल व्यवस्थापनको भुक्तानीको व्यवस्था गर्नुपर्ने नीति लागू गरिनु पर्थ्यो। एक जिल्ला एक कृषक थोक बजार स्थापना गर्दा उचित हुन्थ्यो। पुष्प खेतीलाई प्रोत्साहन गर्न जिल्ला सदरमुकाममा एक नर्सरी निजी क्षेत्रसँग साझेदारीमा कृषक समूहसँग सहकार्य अघि बढाउने गरी चाहिँ ल्याउनु पर्थ्यो। खेतको आलीमा पुष्प खेतीको अभियान पाए चाहिँ राम्रो हुन्थ्यो। कृषि बाली र पशुपक्षी विभागको व्यवस्थाबारे 50% अनुदान दिने वा दुग्ध किसान केन्द्र स्थापना गर्न निजी तथा सहकारी संस्थाहरूलाई अनुदानको व्यवस्था मिलाएको भए राम्रो हुन्थ्यो। सभामुख महोदय, सरकारले बजेटका प्राथमिकता प्रस्तुति गर्दाखेरि कृषि र प्राथमिक पशुपक्षीलाई प्रथम प्राथमिकतामा राखेको छ, तर भूमि व्यवस्था कृषि र सहकारी क्षेत्रमा विनियोजित बजेट 2.5 अर्बलाई हेर्दा यो बजेटको 7.376% मात्र हुन आउँछ। सबैभन्दा प्रायोरिटीको क्षेत्रमा बजेटको एलोकेसन हेर्दाखेरि 7.317% मात्रै चाहिँ अहिले बजेट विनियोजन भयो र सुदूरपश्चिमको जनसङ्ख्या 26,94,763 भाग लाउँदा प्रति व्यक्ति यस वर्ष ₹927.71 मात्र यस क्षेत्रमा पर क्यापिटा बजेट चाहिँ अहिले गएको स्थिति देखियो। सभामुख महोदय, के यसले कृषिमा आत्मनिर्भर सुदूरपश्चिमको को नारालाई मूर्त रूप दिन सक्छ? सरकारले ल्याएको अभियानलाई पूर्णता प्रदान गर्न सक्छ? नारा दिँदा सरकार थाकेको छैन। वृहत एवं विशेष उत्पादन एवं औद्योगिकरण कार्यक्रम भनिएको छ। स्थानीय कृषि वस्तु उपभोग गरौँ, खाद्य एवं पोषण सुरक्षा सुनिश्चित गरौँ भन्ने नारा दिएको छ।
एक स्थानीय तह एक कृषक पाठशाला भनिएको छ। सहकारी संस्था को उत्पादन र बजारीकरण कार्य क्षमता सुदृढीकरण के यही विनियोजनले गर्न सक्छ त? के यस्तो न्यून विनियोजनले कृषि क्षेत्र प्राथमिकताको क्षेत्रका रूपमा देखा पर्न छ? पर्यटन क्षेत्रमा सरकारले दोस्रो प्राथमिकतामा बजेटमा प्रस्तुत गरिएको छ। उद्योग पर्यटन वन र वातावरण क्षेत्रमा सरकारले 1,81 करोड मात्र विनियोजन गरेको छ। समृद्धिको आधारको रूपमा रहेको यस क्षेत्रमा सरकारको विनियोजनको कुल बजेटको 5.3% र यस क्षेत्रमा प्रति व्यक्ति लगानीलाई हेर्दाखेरि 671.66 रुपियाँ मात्र चाहिँ यहाँ विनियोजन भएको देखियो। त यो अवस्था शिक्षा स्वास्थ्य र सामाजिक विकास क्षेत्रको कुल बजेटको विनियोजन 5,29 करोड रहेको छ। यो जुन बजेटमा 15.54% मात्रै हुन आउँछ जुन चाहिँ बजेटमा, र औसत प्रति व्यक्ति भए 1,960.50 रुपियाँ प्रति व्यक्ति चाहिँ यो बजेटले चाहिँ मतलब कम से कम खर्च गरेको देखिन्छ। के यही बजेटले यस्तै हाम्रो वर्षभरिमा चाहिँ एउटा अभिभावकले घुमाउले आफ्नो छोराछोरीहरू सन्तानहरूमा शिक्षामा व्यय गरिरहेको स्थितिको तुलनामा के यो राज्यको लगानी यो खाली चाहिँ मतलब यो देखाउने दाँतका रूपमा चाहिँ मात्रै देखाउने हो? सडक पूर्वाधार सिँचाइ ऊर्जा नदी नियन्त्रण तर्फ 12,68 करोड विनियोजन छ। 37.11% को बजेट को विनियोजन चाहिँ हामीले देखाएका छौँ। यस क्षेत्रले प्रति व्यक्ति राज्यको लगानी हेर्दाखेरि 4,705.38 रुपियाँ मात्र चाहिँ पर क्यापिटा आइरहेछ। अब सडक सञ्जाल जस्तो यो महत्त्वपूर्ण क्षेत्रमा लगानीको स्थितिलाई मैले चाहिँ यहाँ एक चिज तपाईँलाई यो ध्यान आकर्षणका लागि चाहिँ मैले यहाँ दिन खोजेँ। यसरी समग्रमा हेर्दा सरकारको यो वर्षको प्रति व्यक्ति लगानी ₹9,890.94 मात्र एकजना मान्छेमाथि हामी लगानी लगाउँदैछौँ। वाह, क्या ठुलो लगानी लगाएछौँ हाम्रो नागरिकहरूमाथि। एक नागरिकले 9,840.94 रुपियाँ चाहिँ पायो सुदूरपश्चिमका मान्छेले। ऋणको भारी कतिको बोकाएका छौँ यसका बारेमा हामीले सोच्यौँ कि सोचेनौँ? यस बारेमा म तपाईँहरूको गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, अब म आर्थिक क्षेत्रको चर्चा गर्न चाहन्छु। ब्याङ्किङ र वित्तीय क्षेत्रमा का सन्दर्भमा सरकारले वित्तीय सेवा तथा आम नागरिकको पहुँच अभिवृद्धि गर्ने घोषणा गर्यो, तर कसरी भने भन्ने सवालको बारे भने मौन रहेको पाइयो। हालसम्म 88 वटा पालिकामध्ये बझाङको सैपाल गाउँमा ब्याङ्किङ सेवा नरहेको गर्यो भने स्वीकार गरेको छ, त्यसका लागि धन्यवाद छ। सभामुख महोदय, वित्तीय ब्याङ्किङ र वित्तीय संस्थाहरू प्रदेशको समृद्धिको लागि आवश्यक रहेका छन्। हालसम्म हाम्रो प्रदेशको देशको कुल ब्याङ्किङ संस्थाहरूको 6% मात्रै ब्याङ्किङ संस्थाहरू अहिले यहाँ छन्। 6% ब्याङ्किङ संस्थाहरूका शाखा मात्र यहाँ रहेका छन् भने अन्य लघु वित्तहरूको हेर्दाखेरि 8% मात्र चाहिँ हामीले वित्तीय संस्थाहरू चाहिँ यो प्रदेशमा ल्याउन सकेका छौँ। सरकारले यतातिर यो जनताको लगानी बढाउनको निमित्त जब तपाईँको ब्याङ्किङ संस्था नै छैन तपाईँहरूसँग भने तपाईँ कहाँबाट लगानी घरबाट ल्याएर दिनुहुन्छ? त ब्याङ्किङ क्षेत्रमा प्राप्त गर्ने ब्याज अनुदान कर्जा प्राप्तिको अवस्थालाई हेर्दाखेरि सुदूरपश्चिमले जम्मी अहिलेसम्म 4.8% मात्र चाहिँ अहिले प्राप्त गरेको अवस्था छ। लगानी ब्याज अनुदान र कर्जा चाहिँ लगानी चाहिँ 4.8% छ यो राष्ट्रिय बजेट हामीले हेर्दाखेरि। र लघु वित्त क्षेत्रबाट यो ब्याङ्कबाट हुने लघु वित्त क्षेत्रबाट आम जनताले यस्तो कर्जा 30.7% लिने गरेको छ, जुन अत्यन्त जोखिमपूर्ण छ। अहिले वित्तीय संस्थाहरू चाहिँ धमाधम डुब्दैछन्, सहकारीहरू डुब्दैछन्, र त्यहाँ चाहिँ जनताको लगानी चाहिँ आज पनि त्यहाँ डुब्दैछ। त्यस कारण यसबाट जोगाउनुको निमित्त राज्यले चाहिँ कमसेकम ब्याङ्किङ क्षेत्रलाई चाहिँ प्रायोरिटी दिएर चाहिँ मतलब ब्याङ्कहरूको मतलब र वित्तीय संस्थाहरूलाई चाहिँ यहाँ ल्याउने सवालमा चाहिँ सोच के बनाउँदैछ, र त्यहाँ अनुगमनको सवालमा के सोच बनाएको छ? त आज जनताले यस्तो कर्जा 30.7 र लघु वित्त संस्थाबाट पाएको स्थिति छ भने जुन अत्यन्त जोखिमपूर्ण छ। वञ्चितीकरणमा परेका ब्याङ्कहरूबाट प्राप्त हुने कर्जा 3.9% मात्रै छ हाम्रो यहाँ। जो वञ्चितीकरणमा परेका मान्छे जो साँच्चै मानेमा सुदूरपश्चिम जस्ता क्षेत्रहरू कर्णाली जस्ता प्रदेशहरूमा आउनुपर्ने कर्जा हामी जम्मा 3.9% पाउँदैछौँ, र यो बागमती प्रदेशले अहिले पनि 50.7% यो कर्जा खाँदैछ हाम्रो भागको हिसाबको। त्यस कारण बागमतीलाई चाहिँ त्यो यो वञ्चितीकरणको कर्जा लिने ठाउँमा हामीले यो कुरालाई चाहिँ ल्याउने बारेमा हाम्रो नीति के बोल्यो? यस विषयमा सरकारले पहलकदमी लिन जरुरी छ। ब्याङ्कहरू मार्फतबाट प्राप्त हुने कृषि कर्जाको अवस्था निहाल्दा 5.1% मात्र कर्जा हामीले अहिले ब्याङ्कबाट पाएका छौँ। सुब प्रदेशले प्राप्त गर्न सकेको अवस्था छ,
लघु वित्तहरूको संस्थाहरूले सुदूरपश्चिममा जम्मा जमी 7.5% कर्जा यो कृषि क्षेत्रमा लागेको छ। यो अवस्था 5% कर्जा चाहिँ हामी सबभन्दा प्राइम प्रोजेक्ट प्राथमिकताको क्षेत्रमा त्यो बाहिरको लगानीलाई आकर्षित गर्न सक्दैनौँ भने हामी के गरिरहेछौँ। ऊर्जा क्षेत्रमा बागमती प्रदेशले 8.19% कर्जा प्राप्त गरेको छ र भने जल एवं ऊर्जा भण्डार रहेको सुदूरपश्चिमले यो कर्जा 0.03% मात्र प्राप्त गरेको छ। हामी गफ दिँदैछौँ कि हामी मतलब नयाँ ऊर्जाका प्रोजेक्टहरू ल्याउँछौँ भनेर 0.03% अनि बागमती प्रतिशतले 8.19% जल भण्डार हामी हौँ भनेर चाहिँ हामी गफ दिँदैछौँ। हामी बजेटमा चाहिँ जल भण्डार बनाऊँ भनेर चाहिँ भन्दैछौँ, यहाँ हाइड्रो पावर उत्पादन गरौँ भन्दैछौँ। त्यस कारण यो कर्जा नै प्रभाव हुने स्थिति छैन भने तपाईँका यी गफहरूले चाहिँ यहाँ बजेट यहाँ यहाँले के ल्याउँछ। त पर्यटन कर्जा बागमतीले 37% उपभोग गरेको छ भने सुदूरपश्चिम 1.6% गरेको छ। मान्त्री माननीय मन्त्रीजीहरू सभामुख महोदय मार्फत म यो कुरा उहाँहरूलाई जाहेर गराउन चाहन्छु। अनि औद्योगिक कर्जालाई निहाल्दा 1.8% मात्र चाहिँ हामीले र बागमतीले 71.8% चाहिँ अहिले कर्जा लिइरहेको छ। कहाँ हो इन्जेक्ट गर्नुपर्ने पर्यटन यसका सवालमा चाहिँ हामीले त्यो डेस्टिनेसन भने अपि नाम्पा रारा र हाम्रै होमस्टेहरूलाई चाहिँ काठमाडौँ बसेका व्यापारीहरूले चाहिँ आज दोहन गर्दैछन्। टुरिज्म इन्डस्ट्रीलाई चाहिँ दोहन गर्ने काठमाडौँका ती टुरिज्म हाउस हब्सहरू उनीहरूले हाम्रा डेस्टिनेसनलाई एक्सप्लोर गर्दैछन् र उनीहरूले चाहिँ कर्जा चाहिँ उनीहरूले त्यहीँबाट लिएर चाहिँ हामीले चाहिँ सुदूरपश्चिममा चाहिँ त्यो डेस्टिनेसनलाई हामीले चाहिँ एक्सप्लोर गर्न सकेका छैनौँ। यसका लागि रियल इस्टेट कर्जाकामा सुदूरपश्चिमका ब्याङ्कहरूमा 1.9% र बागमतीमा 63.1% सहुलियत दरमा रहेको छ। सभामुख महोदय मैले यो एउटा तस्विर चाहिँ यो झझलको चाहिँ मात्र तपाईँलाई दिएँ। तपाईँले बनाएको बजेटले यो प्रदेश सरकारले बनाएको बजेटले हाम्रो समृद्धिको आधार कहाँ खोज्दैछ हो। हामी केमा अल्मलिएका छौँ भने हामी अहिले पनि डग एन्ड द बोनको खेलमा अल्झिएका छौँ। हामी बजेट बढाउनुको निमित्त प्रदेश सभामा रहेका सांसदहरूले चाहिँ बजेट कसरी बढाउने भन्ने नीतिमा मात्रै अवलम्बन रह्यौँ। हामी आफ्नो निज स्वार्थमा चाहिँ रह्यौँ। हामीले प्रदेशका जनताको स्वार्थलाई चाहिँ हामीले अगाडि बढाउन सकेनौँ। यो सवालमा चिन्तित हुन जरुरी छ। यो चाहिँ सदन चाहिँ भनेको चाहिँ यो गफाडीहरूको थलो बनाउने होइन। यसलाई चाहिँ मतलब जनताका सेवकहरूको जनताका नोकरहरूको जनताको चाहिँ मालिकत्व लिनेहरूको थलो बनाउनु जरुरी छैन। तसर्थ म अहिले पनि के भन्न चाहन्छु भने अहिले मैले सुने सार्वभौम सदनलाई चाहिँ अहिले सार्वभौम सदनलाई चाहिँ यो आज कतिौँ दिन आज सदन बस्यो 1 गते बजेट आएको थियो आज 25 गते भयो 25 दिनसम्म कुनै फङ्सन चाहिँ हामीले सदनलाई दिएनौँ। आज 26 दिन भइसक्यो 26औँ दिन 25औँ दिन चाहिँ गएर हामीले हाम्रो मन्त्री 13औँ दिनमा कमसेकम श्रद्धाञ्जली दिनुपर्ने केही लेट भएर पनि उहाँलाई चाहिँ 13 दिन त होइन 20औँ दिनमा चाहिँ आएर हामी उहाँलाई श्रद्धाञ्जली दिन्छौँ भने हाम्रो सरकारको गति के छ हाम्रो चाला के छ यो बारे देखिँदैन। त यस कारणले यसका लागि चाहिँ अलिक गम्भीरता साथमा यहाँ अगाडि बढ्न जरुरी छ। म आग्रह गर्न चाहन्छु यो चाहिँ अहिले सदनलाई यो व्यवस्थालाई बदनाम गराउने ढङ्गले तपाईँहरूले यो कुनै कसैलाई पनि चल्ने अधिकार छैन। मल्टिपार्टी डेमोक्रेसी अहिलेको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रका मान्यता मूल्य र मान्यता र प्रदेश सरकारलाई उत्तरदायी बनाउने जनउत्तरदायी बनाउने सवालमा चाहिँ हामी चाहिँ अहिले यो चिजमा हामी अझै मैले अस्ति नै भने जस्तै संसदीय समितिहरूको अहिले भ्रमण गराइयो आर्थिक वर्षको अन्त्यमा बर्खाको झरीमा मैले देखेँ तपाईँहरूले चाहिँ मतलब तपाईँ अब के छ बजेट बढाइदिनु भयो तपाईँहरूले अननेसेसरी बजेटहरू तपाईँहरूले चाहिँ मतलब त्यहाँ थपिदिनु भयो 5 लाख कोठामा 10 लाख दिइदिने चाहिँ तपाईँहरूले बनाइदिनु भयो 10 लाख दिएर जानुहोस् भ्रमणमा जानुहोस् हामी यहाँ हल्ला हो हल्ला चाहिँ हुँदैन भनेर चाहिँ एस्केप गर्नुको निमित्त यो मन्त्री मण्डलले चाहिँ अहिले सभामुख महोदय यहाँ चाहिँ घुम्ने कुराहरू बनाएको छ। मुख्यमन्त्रीजीको भ्रमण चाहिँ हुन्छ मैले भने फेरि देशाटन गर्नमा लाग्नुभयो भने भनेर चाहिँ उहाँ पटक रिसाउनुहुन्छ बोल्ने अप्ठ्यारो मान्नुहुन्छ। देशाटन गरेर के भयो त यहाँ 26 दिनसम्म चाहिँ तपाईँहरू के गरी बस्नुभयो सदनलाई फङ्सनिङ काम दिनुभयो कि दिएन भएन। अब के गर्ने हाम्रो माननीय सभामुख महोदयले पनि चाहिँ जिग्मे पिरावलको दरबार देख्न जानै पर्यो उहाँले पनि जानै पर्यो फङ्सन कुनै कामै दिनुहुन्न तपाईँ संसदलाई फङ्सन गराउनुहुन्न। त्यस कारणले यो समस्या चाहिँको समाधान हामी कहाँ खोज्दैछौँ हामी के गर्न खोज्दैछौँ यो चाहिँ संसदीय व्यवस्थामा संसदीय व्यवस्थालाई बदनाम गराउने बाहेक हामी अहिले पनि चाहिँ मतलब यो प्रदेश सभाको औचित्यमाथि प्रश्नहरू चाहिँ बाहिरबाट उठिरहेको सन्दर्भमा यो सवालमा हामी गम्भीर भएका छैनौँ। म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु अहिले पनि टालटुल कुराहरू गरेर कन्क्लुडिङ कुरा चाहिँ के हो भने अहिले पनि नीति र कार्यक्रमको सन्दर्भदेखि लिएर चाहिँ
विनियोजन विधेयकदेखि लिएर चाहिँ नीति र कार्यक्रम र बजेटका बजेट आउँदासम्मका के तपाईँ हामीले चाहिँ ती नियमलाई फलो गऱ्यौँ, बटम एप्रोचको राग लाप्यौँ, तर चाहिँ अन्ततोगत के गऱ्यौँ भने निर्वाचन क्षेत्रमुखी मन्त्रीहरू चाहिँ हुनुभयो। सुदूरपश्चिमका मन्त्री बन्नु भएन तपाईँहरू। 20-20 योजना चाहिँ एउटा मन्त्री मतलब ठुला योजनाहरू चाहिँ एउटा मन्त्रीको पकेटमा राख्ने, खल्दीमा राख्ने, मेरो निर्वाचन क्षेत्र तपाईँ निर्वाचन क्षेत्रबाट नउठ्नेहरू मन्त्री हुने हैसियत तपाईँहरूलाई चाहिँ मतलब यो चाहिँ सदनले चाहिँ दिँदैन मलाई लाग्छ। यो सदनमा त्यो कुरा राख्नै पर्छ हामीले। कमसेकम यस्तो अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यो कुराहरू चाहिँ जनविरोधी क्रियाकलाप गर्ने तपाईँहरूले राइट छैन। त त्यस कारण यस सवालमा चाहिँ अलिक गम्भीरतापूर्वक सोचौँ। अब सदनमा प्रमुख प्रतिपक्षी दलले मलाई समर्थन गर्दा मौन गरिदिएला भन्ने होइन, क्रिटिकल एप्रिसिएसनका आधारमा हामी प्रस्तुत छौँ। हिजो पनि त्यही भनेका थियौँ, मुख्यमन्त्रीसँग जोडेर चाहिँ नामै नाम नामधारी सब कार्यक्रम मुख्यमन्त्री कार्यक्रम। बाबा तपाईँ मुख्यमन्त्रीहरूले चाहिँ कमसेकम जनताका नामले चाहिँ त्यो कार्यक्रम बनाइदिया भए, शहीदहरूका नामले कार्यक्रम बनाइदिया भए ठिक हुन्थ्यो भनेर चाहिँ भनेको थिएँ। त्यति बेला खुब जोरले साथीहरू पनि उफ्री उफ्री चाहिँ त्यति बेला त्यसको विरोध गर्नुभयो। आज सबै साथीहरू विरोधमा मैले देखिरहेको छु, किन मैले भने होइन, सदनमा यो रोस्टममा आएर सत्ता पक्षको संसदीय दलको नेताले अहिले के अरे उहाँ प्रमुख सचेतक बोलेर जानुभयो, उहाँ बोलेर जानुभयो कि सत्ता पक्षबाट विरोध भयो। सत्ता पक्षका यी कुराहरूलाई चाहिँ मैले मध्यनजर गरेर मैले तपाईँसँग के आग्रह गर्न खोजेँ भने यो सदनलाई चाहिँ मतलब यसै गरेर राख्ने होइन, सदनलाई चाहिँ डिफाउन्ड गरेर होइन, सदन निरन्तर सुचारू हुन्छ। यो विनियोजन विधेयक अहिले आएको बजेटमाथि दफावार छलफल विषयगत ढङ्गबाट छलफललाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र यसका लागि चाहिँ गुन्जाइस तपाईँहरूले खोज्ने हो। अहिले बजेट संशोधन गर्ने कुराहरू चाहिँ पनि यहाँ कतिपय मान्छेहरू हल्ला पिटाउँदैछन्। नेपाली प्र्याक्टिस के हो, संसदीय परम्परा के हो, त्यो बुझ्नु भएको छ कि छैन? संसदीय प्र्याक्टिसलाई पनि हेरौँ। यहाँ आएर काठमाडौँमा समाधान खोज्ने कुरा हो र देवबाजीको घरमा गएर अब पूरक बजेट ल्याउनुहोस् भनेर चाहिँ भने बापत यो संसदको अपमान हो कि होइन? यो प्रचण्डको दरबारमा गएर चाहिँ मतलब कुरा गर्ने कुरा ठिक हो कि होइन? यो संसदलाई डिफेन्ड गर्ने काम र संसदीय मान्यतालाई चाहिँ मतलब तपाईँहरूले चाहिँ मतलब डिफेन्ड गर्ने काम गर्नुभएको छ। यस कारणले म सभामुख महोदयमा के आग्रह गर्न चाहन्छु भने यो सदन अनवरत रूपमा सञ्चालन हुनुपर्छ र चाहिँ यसमा चाहिँ विषयगत रूपबाट मन्त्रालयगत रूपबाट दफावार छलफल चाहिँ निरन्तर जारी रहनुपर्छ र यसले चाहिँ मतलब कमसेकम निकास दिनुपर्छ। धन्यवाद। माननीय कैलाश चौधरी, समय 30 मिनट। सभामुख महोदय, आज हामी सुदूरपश्चिमको दोस्रो अधिवेशनको बैठक सोह्रमा बजेट अधिवेशनमा छौँ र सर्वप्रथम यस सुदूरपश्चिम प्रदेश सभाले एउटा सदस्य गुमाएको छ, यसप्रति म र मेरो पार्टीपट्टि हामी दुःख र मनमाहित छौँ र उहाँको यस सुदूरपश्चिमको आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय पृथ्वी बहादुर सिंहज्यूको आकस्मिक मृत्युप्रति हाम्रो र मेरो तर्फबाट भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र हामी आज यो बजेटमाथि छलफल गर्दा र यस बजेट आउनुभन्दा पूर्व हामीले यस सभामा नीति तथा कार्यक्रम ल्याएकै हो र यस नीति तथा कार्यक्रममा यस सुदूरपश्चिम प्रदेशका सम्पूर्ण माननीयज्यूहरूले आफ्नो तर्फबाट चाहिँ नि छलफलका तर्फबाट चाहिँ नि सुझाव दिनुभएको थियो। तर त्यो सुझाव दिँदा र सुझाव यस सरकारलाई दिँदासम्म यस सरकारले चाहिँ नि आज सोचे अनुरूप चाहिँ नि बजेट ल्याउन सकेको छैन। अघि हाम्रो यस सुदूरपश्चिमका
अर्थमन्त्री ज्यूले यस बजेट उपर छलफल गर्नको निमित्त प्रस्ताव राखेर जानुभयो र मुख्य हाम्रा सभामुख माननीय सभामुख ज्यूले यस छलफललाई चाहिँ पारित गर्ने कुरालाई हुन्छ भन्नेले हुन्छ भन्नुस् हुन्न भन्नेले हुन्न भन्नुस् तर हुन्छ भन्ने पक्षमा रहनु भएका हाम्रा सत्तापक्षका साथीहरूमा जम्मा मैले 3-4 जनाको मात्रै आवाज सुने यसबाट हामीलाई के आभास भयो ठिक छ प्रतिपक्षका साथीहरू उहाँले केही बोल्नु भएन तर सत्तापक्षका साथीहरूले चाहिँ कमसेकम यस बजेटप्रति अलिकति हुन्छ भन्ने जोस जागर त हुनुपर्ने थियो तर त्यो देखिएन आज यस सुदूरपश्चिम प्रदेशको जुन बजेट आर्थिक वर्ष 80-81 आएको छ यस बजेट एकदमै विभेदपूर्ण छ भए यस विभेदपूर्ण बजेटलाई चाहिँ हामीले यथास्थितिमा चाहिँ हामीले यसलाई समर्थन गर्न सक्ने अवस्था छैन यसकारण यस सुदूरपश्चिमको बजेट पुनः संशोधनमा जाओस् भन्ने माग म हाम्रो माननीय सभामुख मार्फत म मुख्यमन्त्रीज्यूलाई चाहिँ नि पुगाउन चाहन्छु र यति मात्रै होइन बजेटका यस्ता कैयौँ शीर्षकहरू छन् जो हामीले कि छलफल गर्दाखेरि हामीले जनसहभागितामूलक चाहिँ हामीले बजेट ल्याउँछौँ भन्ने कुरा हामीले चाहिँ नि सरकारले ल्याएको थियो र त्यही अनुरूप उहाँहरूले चाहिँ नि भूमि विभिन्न विभागका कर्मचारीहरू पनि खटाउनु भयो स्थानीय तहमा गयो वाडामा गयो सबै ठाउँबाट चाहिँ नि बजेट सङ्कलन भयो तर आज त्यो सङ्कलन भएको बजेट र त्यो स्थानीय तहले दिएको बजेट कहाँ गयो यति मात्र होइन उहाँहरूले मन्त्रालयबाट प्रत्यक्ष मन्त्रीज्यूलेहरूले फोन गर्नुभएको छ कि आफ्ना यी मागहरू आफ्ना योजनाहरू दिनुहोस् तर ती मागका योजनाहरू ती मागका फाइलहरू कता छन् त्यो सायद मन्त्रीज्यूहरूलाई पनि थाहा छैन हेर्नु भएको छ कि छैन त्यो कुरा चाहिँ नि एकदमै विभेदकारी छ म सामान्य एउटा उदाहरण दिन्छु म मेरो क्षेत्रमा म क्षेत्र नम्बर 1 कबाट निर्वाचित सांसद तर म 1बाट निर्वाचित सांसदमध्ये मेरो क्षेत्रमा रहेको जानकी गाउँपालिकाको वार्ड नम्बर 5 वटा वाडा चाहिँ मेरो क्षेत्रमा पर्छ तर 4 वटा वाडा चाहिँ हाम्रो माननीय मुख्यमन्त्रीज्यूको क्षेत्रमा पर्छ तर ती 4 वटा वाडा मात्रै हेर्नुहोस् र त्यो 5 वटा हेर्नुहोस् त्यो 4 वटामा कति बजेट गएको छ र ती 5 वटा वाडामा के छ 0 छ हामीले कसरी सम्झिने त्यो कसरी समावेशी छ भनेर सम्झिने यसकारण यो बजेट यथास्थितिमा चाहिँ नि हामीले समर्थन गर्न सक्दैनौँ यति मात्रै होइन कैयौँ शीर्षकहरू चाहिँ नि सुधार्नु पर्नेछ कैलालीको क्षेत्र नम्बर 1 र 3 रहेको भजनी नगरपालिकामा चैते धान खेती हुने भनेको एक नम्बरमा सबैभन्दा बढी खेती हुने ठाउँ भनेको चाहिँ नि भजनी नगरपालिका तर त्यो नाम चाहिँ नि भजनी नगरपालिका नलेखी आज उहाँ के लेखेको छ भनेपछि कैलाली गाउँपालिका जो कि कैलाली गाउँपालिका फाटाफुट्टा मात्रै चैते धान खेती हुन्छ यसलाई संशोधन कयौँ यस्ता कुराहरू छन् हाम्रा अर्थमन्त्रीज्यूले भन्नुभयो कि प्राथमिकताका आधारले हामीले चाहिने बजेट विनियोजन गऱ्यौँ तर मैले चाहिने महसुस गर्न सकेन त्यो बजेट विनियोजन भएको चाहिने मन्त्रीमुखी चाहिने मात्रै बजेट विनियोजन भएको हामीले महसुस गरेका छौँ आज मैले नीति तथा कार्यक्रममा यसै रोस्टमबाट मैले धेरै सुझाव दिएको थिएँ कि जोशीपुर प्राथमिक स्वास्थ्य केन्द्र जो त्यहाँको आकस्मिक सेवा चाहिँ एउटा साइकलको टहरामा चाहिँ गरिराखेको छ त्यसलाई विशेष ध्यान दिनुहोला भनेर चाहिँ यही नीति तथा कार्यक्रममा मैले सुझाव दिएको थिएँ तर त्यसमा खोइ बजेट यति मात्रै होइन भजनीमा त्यो मेरो क्षेत्रमा रहेको 3 पुलहरू छ एउटा सिमरी पुलमा छ त्यो चाहिँ धेरै चर्चामा पनि आयो ती जीर्ण छन् कतिखेर भट्किने हो त्यो थाहा छैन
तर तीखै प्राथमिकतामा आएका हामी त्यो छलफलमा ल्याएकै हो। यसकारण कयौँ यस्ता अरू कुराहरू छोडेछन्। हाम्रो चाहिँ नि नेपालकै एउटा पर्यटकको रूपमा चाहिँ हामीले हेर्ने लायकको जो कि हाम्रो मेरो क्षेत्रमा र हाम्रो क्षेत्र नम्बर एक कको दुईवटा क्षेत्रको बिचमा रहेको पथैया नदीमा जुन डल्फिन छ जो कि एउटा दुर्लभ प्राणी जो नेपालमा देखिन्छ त्यसका संरक्षणका लागि बजेट खै। यसकारण मेरो पुनः आग्रह छ कि 2080-81 को यस बजेट 28 चाहिँ नि यसलाई समर्थन गर्न सकिन्न र पूर्ण रूपमा म आग्रह गर्छु सभामुख मार्फत कि यस बजेट संशोधन हुनुपर्छ भन्ने आफ्नो ध्यान राख्दै म बिदा हुन्छु। धन्यवाद। माननीय खेमा देवी विष्ट, समय 30 मिनट। माननीय सभा ज्यू, आज यो सदनमा एउटा कुर्सी खाली देखिएको छ र हामीले अभिभावक गुमाएको निकै महसुस गरेका छौँ। यही असाढ 5 गते सरकारी कामको सिलसिलामा सुदूरपश्चिम सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय पृथ्वीबहादुर सिंह धनगढीबाट बझाङ जाने क्रममा सवारी दुर्घटना भई उपचारको क्रममा प्राण त्याग हुनुभएको छ र मन्त्रीज्यू लगायत उहाँको धर्मपत्नी र उहाँको भाउजूप्रति मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै मन्त्रीज्यूका अङ्गरक्षक र गाडी चालक प्रति शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्न चाहन्छु र शोककुल परिवारजनमा धैर्य धारण गर्ने शक्ति प्रदान मिलोस् भन्न चाहन्छु। सभामुख महोदय, कम्तीमा 1 महिनापछि हामी यो सदनमा 2080-81 को बजेटको विषयमा छलफलमा उभिएका छौँ भन्दा लाज पनि लजाउँछ होला। सभामुख महोदय, म सभामुख महोदय मार्फत माननीय मन्त्रीज्यूलाई म मेरो परिचय दिन चाहन्छु। भ्रष्टाचार गरेर खानु आमाको रगत खान सरह हो। भ्रष्टाचार आफू पनि गर्दैन र अरूलाई पनि गर्न दिन्न भनेर सङ्कल्प खाएको राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूरपश्चिम प्रदेश सभा सदस्य नाम खेमादेवी विष्ट कैलालीको क्षेत्र नम्बर 4 समानुपातिक उम्मेदवार जो यहाँ उपस्थित मान्यजी हुनुहुन्छ 52 मध्ये 1 नलागेर 53 हो। मन्त्रीज्यू टिपोट गर्नुहोस्, टिपिराख्नुहोस्, म आज परिचय दिन बाध्य भए। कुनै पनि ठाउँमा सम्बोधन नहुनु, कुनै पनि ठाउँमा नसपिटिनु, मैले नचिनेको मलाई नचिनेको महसुस गरेको हुनाले मैले परिचय दिएको हो। माननीय मन्त्रीज्यू, संज्ञा एउटा भए पनि म 5 राष्ट्रिय पार्टीको सांसद हो। कहिलेकाहीँ थोरैले पनि धेरै ठुलो काम हुन्छ र एउटाले पनि धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। केही
पाउन पनि सक्छ र त्यसले गुमाउन पनि सक्छ। बीस धेरै खान पर्दैन, थोरै खाँदाखेरि पनि प्राण त्याग हुन्छ, याद गर्नु। माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूले भने जस्तै हामीले गरेका थियौँ। माननीय मन्त्रीज्यूले हरेक क्षेत्रमा हामीलाई योजना आफ्नो आफ्नो क्षेत्रमा योजना तर्जुमा पठायो। हामीले क्षेत्रवाइज योजना ल्यायौँ, प्रत्यक्ष जनतासँगका सरकारका योजना ल्यायौँ, फेरि जिल्ला सम्बन्धी समितिबाट पठाउनुपर्छ भन्नुभयो, अनुसूची फारम भर्नुपर्छ भन्नुभयो। हामी अल्मल्ली अल्मल्लीकन हामीले सबै कुरा क्रमबद्ध नियमबद्ध तरिकाले मेयरको तोक लाएर पनि पठाउनुपर्छ भन्नुभयो। त्यो सबै कुरा हामीले नियमबद्ध तरिकाले हामीले जिल्ला समन्वय समितिबाट मन्त्रालयमा पठाएका थियौँ। फेरि मन्त्रालयबाट फोन आयो, आफ्नो लेटर प्याडमा चाहिँ आफ्ना योजनाहरू छनौट गरेर ल्याउनुहोस्। हामी त उहाँको विश्वासमा परेका थियौँ नि, हामीले सिस्टममा ल्यायौँ, नगरपालिकाबाट तोक लाएर पठायौँ, मन्त्रालयमा पुगायौँ भने ढुक्क थिए। तर यसको यो मन्त्रालयबाट जुन लेटर प्याडमा तपाईँको योजना ल्याउनु भन्ने कुरा चाहिँ फरक रहेछ, बुझ्न सकेन त्यति बेला। एउटा कुरा यहाँनिर लेख्नुपर्ने रहेछ, छुटायौँ। आफ्ना योजना भन्दा पनि, कार्यकर्ताका योजनामुखी भन्दा पनि जनतासँग प्रत्यक्ष सरकारका योजना अति आवश्यक गर्नै पर्ने, नगरी नहुने जुन हिजोका दिन जनतासँग बोलेका योजनाहरू लेटर प्याडमा काँटछाँट गरेर दियौँ मन्त्रालयमा। मन्त्रीज्यूलाई पनि भेट्यौँ, मन्त्रीज्यूको स्वकीय सचिवलाई पनि भेट्यौँ, मन्त्रालयका सचिवहरूलाई पनि भेट्यौँ। एउटा भन्नै पर्छ, खुट्टा मात्रै ढोक्न बाँकी राखेका थियौँ, त्यसरी योजना पेस गऱ्यौँ। तर लास्टमा गएर एउटा योजना पनि परेनन्। मैले भौतिक मन्त्रालयमा 44 योजना पेस गरेका थिएँ, त्यसमा एउटा पनि समेटिएन। अरू मन्त्रालयमा पनि दिएको छ, कुनै मन्त्रालय पनि समेटिएन। तर मलाई अहिले के पछुतो भयो भन्दाखेरि, यो लेटर प्याडमा जुन योजना तपाईँले टिपेर पठाउनुहोस् भनेको मतलब त त्यो योजनाको तलपट्टि चाहिँ योजना यति योजना हाले बापत योजना हाल्ने दलाललाई यति पर्सेन्ट कमिसन दिनेछु भनेर लेख्न पर्ने रहेछ, त्यो छुट्यो, त्यस कारणले एउटा पनि योजना परेन। मैले त्यो महसुस गरेँ। तर त्यो आफ्नो त सिद्धान्त पनि छैन, विचार पनि छैन, हामी त भ्रष्टाचार गरेर खाँदै खाँदैन भनेर कसम खाएको हो। मान्छेले त्यो लेख्ने त कुरा थिएन, तर त्यो लेख्नु पर्ने रहेछ। सायद कुनै मान्यज्यूले लेखेको होला, उहाँहरूको परेको पनि होला, मैले यो अनुभूति गरेको छु। सम्माननीय सभा महोदय, माननीय मन्त्रीज्यू अहिले बजेट भाषण गरिसकेपछि जुन एउटा यो सुदूरपश्चिमको कालो किताब निस्किएको छ, त्यो कालो किताब ननिस्किनसम्म 1 गते बजेट भाषण भयो, छुटेका कुरा छुटपुटका कुराहरू समेट्नु होला, तपाईँलाई शुभकामना छ, यही रोस्टममा भनेको थिएँ। तर जब कालो किताब निस्कियो, माननीय मन्त्रीज्यू व्यापक रूपमा बधाई खाइराख्नु भएको छ, फुल मलाउने खाइराख्नु भएको छ, अरू त के खानु भएको छ उहाँलाई थाहा छ। तर हामी सांसद, म हामी भन्छु, म भन्दैन, सायद अरूको कुरा सुन्दाखेरि पनि मैले हामी भन्न मन लाग्यो, निकै त्रासपूर्ण वातावरणमा हामी बसिरहेका छौँ। आज 26 गते, सायद 4 गते हो कि 3 गते कालो किताब आएको थियो, त्यो दिनबाट चाहिँ हिजो 25 गतेको दिन चाहिँ म बाहिर निक्ल्यौँ, बाहिर निक्लिने वातावरण छैन। मेरो क्षेत्रमा 5 जना सभासद छौँ र क्षेत्र नम्बर 4 ख-मा 3 जना छौँ। हामी तिनैजनाले लाई नगरसभामा बहिष्कार गरेको छ, ओडामा जान बहिष्कार गरेको छ, हाम्रो क्षेत्रमा हिँड्ने हामीलाई
अनुमति छैन कहाँ जाने अहिलेसम्म यो 26 दिनसम्म घरको कोठा भित्र मात्रै बसेको छु बाहिर निक्लियो भन्दाखेरि बाहिर अफिस छ त्यहाँका जनताहरू आउँछन् त्यो एक गते भन्दा अगाडि त उहाँले फोन गर्दाखेरि हजुर हुन्छ हालौँला गरौँला तपाईँले पठाउनु भयो तपाईँको काम गर्न आएको हुँ भनेर एक किसिमको सान्त्वना दिन्थे अब के गर्ने मोबाइलमा फोन आयो भनेपछि यो मुटु खुसेर जान्छ अब के भन्ने त अनि के भन्ने बाहिर न भन्ने बाहिर निक्लिनु पनि सकिरहेको छैन अजन्तालाई के भन्ने हामीलाई यस्तो त्रासपूर्ण वातावरणमा बस्न बाध्य बनाउनु भएको छ मान्य मन्त्रीज्यू यसको जिम्मा कसले लिने यो सुदूरपश्चिमको बजेट तपाईँको खल्टीबाट आएको होइन तपाईँको घरको सम्पत्ति होइन यो समर्क 3 करोड नेपाली जनताको पसिनाको बजेट हो सुदूरपश्चिमका जनताले सुदूरपश्चिमका सुदूरपश्चिम सरकारको अनुभूति पाएको छैन सुदूरपश्चिमका मन्त्रीज्यूको अनुभूति पाएको छैनन् केवल मन्त्रीज्यू तपाईँ झोलेको मन्त्री र तपाईँका झोले झाम्टेको मन्त्री मात्रै सुदूरपश्चिमका जनताले अनुभूति गरेको छ अझै बल्ल 6 महिना मात्र भएको छ अझै 4 वर्ष त बाँकी छ एउटा जल्मिन पाएको छैन आजैदेखि यस्तो हामीले गऱ्यो भनेपछि कसरी यो 4 वर्षसम्म सहकारी गरेर अगाडि बढ्न सकिन्छ हिजोका दिन पर लास्ट कुर्सीमा बस्नुभएको थियो आज अगाडिको कुर्सीमा बस्नुभएको छ यो कुर्सीको र तपाईँले भनेको होइन तपाईँ पद र यो कुर्सीको पनि मर्यादा राख्नुहोस् यसको अपहेलना नगर्नुहोस् सुदूरपश्चिम जनताले यो अनुभूति गरेको छ 2-4 जनाले त तपाईँलाई बधाई दिएको होला 2-4 जनाले तपाईँको तपाईँलाई फुलमाला दिएको होला त्यो 2-4 जनाले दिएको लागि पुग्दैन हामी नयाँ नेतृत्व आयौँ कुनै न कुनै नयाँ काम गर्छौँ सुदूरपश्चिमको सुशासन सुदूरपश्चिमको विकास सुदूरपश्चिमको बेरोजगारका विषयमा हामी धेरै राम्रो काम गर्छौँ भन्नुभयो हामीले पनि एकदमै मान्य मन्त्रीज्यू नयाँ आउनु भएको छ एकदमै उहाँसँग ज्ञान धेरै होला भनेर हामीले पनि विश्वास गऱ्यौँ हिजोका दिन हजुरले नै पहिला पुराना मन्त्रीज्यूको पर्सेन्टमा बेचे यो गरे त्यो गरे भन्ने कुरा काट्ने तपाईँ होइन हामीले विश्वास गरेका थियौँ अहिले उहाँहरूमा र तपाईँमा के फरक भयो उहाँहरूले त जाने बेला केही गरेको होला तपाईँले त आउने बेला गरेको छ है देखिएको छ हामीले यो महसुस गरेका छौँ सुदूरपश्चिमको जनताले यो महसुस गरेको छ र माननीय सभामुखज्यू अब माननीय मन्त्रीज्यूलाई फोन गर्दाखेरि भन्नुहुन्छ कि बजेट परेको छ तपाईँको क्षेत्रमा तपाईँको क्षेत्रमा त चिडियाखानाको लागि त्यत्रो बजेट हालिदिएका छौँ कति बजेट हालेको रहेछ क्षेत्र नम्बर 4 का जनतालाई चिडियाखाना भएपछि पुग्यो अरू केही पनि चाहिँदैन अनि चिडियाखाना मात्र हाल्ने हो भनेपछि हामी क्षेत्र नम्बर 4 का 5 जना सांसद छौँ कोसँग चाहिँ सोधेर चिडियाखानाको लागि मात्रै बजेट हाल्यौँ तपाईँ अरू योजना ल्याउँदै नल्याउनु भनेको चाहिँ हामी ल्याउने थिएन हामीलाई योजनामा ल्या भन्ने अहिले चिडियाखाना बजेट हालिदिएको छु छिट्टो हेर्नु मन छ त्यो बजेटमा चिडियाखाना बनाएर के आउने रहेछन् त्यहाँ सायद लाग्छ भ्यागुत्ता गङ्गट्टा चाहिँ आउँछ होला त्यो बजेटमा हेर्न मन छ तर म स्वीकार गर्दैन यो चिडियाखानालाई अहिले क्षेत्र नम्बर 4 मा चिडियाखानाको आवश्यक छैन हामी हिजो तपाईँ होइन त्यो क्षेत्रमा हामी गएका छौँ प्रत्यक्ष जनताको घर दैलोमा तपाईँलाई थाहा छैन त्यो ठाउँको जनतालाई घाँस बास कपास गुणस्तरीय शिक्षा र गुणस्तरीय स्वास्थ्यको आवश्यकता छ अहिले जानुहोस् त अतरिया क्षेत्रमा पुरै बजार डुबान भइरहेको हुन्छ सबको पसलमा पानी पसेको छ कुनै त्यहाँ एउटा ढल निकासको सुविधा छैन फोन गर्छन् जनताले पानी त यति पुगेको छ हामी कसरी गर जाउँ के जवाफ हामीले दिने स्वयं अरूलाई भन्दैन म मेरै घर जाने
बाटोमा म घरमा गाडी लैजान सक्दैन। बिहान पनि यहाँ आउँदाखेरि मेरो गाडी फसेर मैले बल्ल बल्ल निकालेर ओडा अध्यक्षलाई फोन गरेर ओडा अध्यक्ष ज्यू यो बाटोमा एक ट्राली गराबिल हालिदिन भनेर मैले माग गरेर आएको छु। यो कस्तो विडम्बना हो। अनि चिडियाखानाको आवश्यक छ। हेर्नुहोस् एकछिन तपाईँ गौरीभन्दा नाकामा गएर एकैछिन आधी घन्टा मात्र बस्नुहोस् त, आफ्नो एक दुई कट्ठा जग्गाहरू पाइँ गरेर गोदावरी नगरपालिकाको वडा नम्बर 10, 11, 12, 9 चुरे गाउँपालिकाका जनता एउटा झोला छैन उनीहरूसँग, झोला नभइकन बोरामा आफ्ना लुगा हालेर सिमला पहाडमा स्याउ टिप्न जाँदैछन्। एकछिन गएर हेर्नुहोस् त, तपाईँको छोराछोरी कुमेरका छोराछोरी सिमला पहाड जाँदैछन्, तपाईँका छोराछोरी एसीवाला घरमा बसिरहेका छन्। यो अनुभूति गर्नु भएको छ कि भएको छैन? र माननीय मन्त्रीज्यू, मैले हेरेँ कालो बुक, त्यसमा मन्त्रीज्यूका सचिवालयमा चाहिँ फर्निचरको लागि 30 करोड, 30 लाख, 40 लाख, तारबेरको लागि 40 लाख, 50 लाख बजेट विनियोजन गरेको देखेँ। अनि त्यो म तपाईँको मन्त्रालयमा गएको छु, हेरेको छु, कहीँ पनि केही भएको मैले देखेको छैन। राम्रै छ फर्निचर। अब त्यो बजेटको फर्निचर आउने कि त्यस सुनका बुट्टा टाँसिएर आउने हो त्यसमा? फेरि भन्नुहुन्छ कि हामी नयाँ हो, पुरानोको जस्तो गर्दैनौँ, नयाँ चिज गरेर देखाउँछौँ। त्यो के गर्नुभयो हो? 5 वर्षसम्म बसेका मन्त्रीज्यूको फर्निचरमा तपाईँले बस्नै नहुने, त्यो स्वीकार हामी गर्न सक्दैनौँ। त्यसलाई तुरुन्त काट्नु पर्दछ, म माग गर्न चाहन्छु। र त्यो बजेटले धेरै टाढा जानै पर्दैन, यो चुरे गाउँपालिकामा जानुहोस् न, बाढी पीडित जनताहरू रुखको छारीमुनि बस्न बाध्य भइरहेका छन्। तपाईँलाई के थाहा, करोडभन्दा माथिको गाडीमा चढ्नुभएको छ, एसीवाला ठुल्ठुला भवनमा चाहिँ बस्नुभएको छ, त्यो गरिब जनताको ले पाएको शास्ति दुःख अनुभव गर्नुभएको छ? त्यो उहाँको पसिनाको बजेट होइन, किन नसमेटिएको उहाँलाई? र दोस्रो कुरा माननीय मन्त्रीज्यू, मैले नीति तथा कार्यक्रममा छुटेको रिपोर्ट गरिदिनु होला भनेर पनि मैले भनेको थिएँ। मेरो क्षेत्रमा गोदावरी धाम, गोदावरी धामको लागि त्यहाँ पर्यटनको लागि भौतिक संरचना निर्माणको लागि चाहिँ 25 लाख रुपियाँ बजेट विनियोजन गरेको रहेछ। तपाईँलाई बधाई छ, त्यहाँ जानु भएको छ हेर्न। सुदूरपश्चिमकै राजधानी भनेको ठाउँमा सबैभन्दा सुदूरपश्चिमको ठुलो भनेको गोदावरी धाम हो, त्यहाँ जानुहोस् त अहिले कस्तो गति छ। बिचमा नदी बगिरहेको छ, खोला पारी मन्दिर छ, पूजा गर्न जान सक्दैनन्। तर त्यो ठाउँको जनता दिउँसभरि व्यापार गर्छन्, राति रोडमा सुत्न बाध्य भएका छन्। जानुहोस् त त्यहाँ हेर्नुहोस् त, एउटा काठको पुल छ, त्यो पुलको छेउमा जानुहोस्, दिनमा 1000 वटा त्यहाँ पर्यटकहरू आउँछन्। त्यस्तो ठाउँको लागि तपाईँले 25 लाख रुपियाँ बजेट विनियोजन गर्नु कुन नैतिकताले गर्नुभयो? यो के हुन्छ 25 लाखको? तपाईँको सचिवालयको फर्निचरको लागि तपाईँ 40 लाख छुट्याउनुहुन्छ, अनि त्यहाँ त्यत्रो खोला बगाएको छ, त्यहाँ तटबन्धन गर्नुपर्नेछ। यो बजेटलाई संशोधन गरेर कम्तीमा पनि 5 करोड चाहिँ गोदावरी धामको लागि बजेट हाल्नुपर्छ, म जोरदार माग गर्न चाहन्छु। र सभामुख महोदय, माननीय मन्त्रीज्यू, मन्त्रीज्यू भइसकेपछि सुदूरपश्चिमका 9 जिल्लामा भ्रमणमा जानुभयो, यसमा यो डोटीको जोराली गाउँपालिकामा पनि जानुभयो जस्तो लाग्यो। तर त्यहीसँग जोडिएको बडेकेदार गाउँपालिकामा चाहिँ साइत पुग्नु भएन। त्यो बडेकेदार गाउँपालिकाको सुवाखान, देउली, मानाकापडी, कालारुवा हुँदै अत्तरका जोड्ने सडकको लागि 5 लाख रुपियाँ छुट्याउनु भएको रहेछ। त्यहाँको जनताको तर्फबाट र मेरो तर्फबाट तपाईँलाई धेरै बधाई छ। कस्तो बुद्धि आएछ तपाईँलाई यो सम्बोधन गरिदिनु भयो। त्यो क्षेत्रको सांसद हुनुहुन्छ कि हुनुहुन्न? यहाँ
त्यो क्षेत्रको शान्तसँग परामर्श लिनुभयो कि लिनुभएन सोध्नुभयो कि त्यो क्षेत्रको सांसदलाई सोधेर यति मात्रै हाल्नु भनेको हो भनेपछि मेरो भन्न यसमा केही पनि छैन ठिक छ तर होइन भनेपछि यो ठाउँमा म 17 वर्षसम्म त्यही ठाउँमा हुर्केको मान्छे हो यो बाटोमा हजार पटक हिँडेको छु यो सडक खण्डमा लाखौँ जनसङ्ख्या छ 50,000 घरधुरी छ यो क्षेत्रमा विभिन्न किसिमका अन्नबालीहरू फल्छन् फलफुलहरू फल्छन् तर हिउँदको महिना बल्ल बल्ल गरेर देउलीसम्म चाहिँ गाडी जान्छ तर बर्खा अस्ति नै वहाँ बन्द भइसक्यो कसका गाडी फसे के भए जान सक्दैनन् अहिले बर्खाको टाइममा जे फलफुल फले पनि त्यहाँ फाल्नु भन्दा विकल्प छैन तर त्यो ठाउँको जनतालाई तपाईँले किन अवस्थित गरेको यसको जवाब दिनुपर्छ यो 5 लाखले के हुन्छ मान्य मन्त्रीज्यू 100 मिटर पनि त्यो बाटो पन्छाउनुको लागि पुग्दैन त्यसैले हामीले सुरुमा हजुरहरूलाई के भनेको थियौँ भनेपछि जुन ठाउँको सांसद छ त्यो ठाउँको सांसदसँग चाहिँ परामर्श लिएर त्यो सांसदको आएको योजना मात्रै तपाईँहरूले हालिदियो भनेपछि बल्ल तपाईँहरूलाई थाहा हुन्छ नि त अब सुदूरपश्चिम सरकारको मन्त्री भए त थाहा हुन्थ्यो होला सुदूरपश्चिम सरकारको मन्त्री नभइकन सीमित झोलेहरूको सांसद के अरे मन्त्री भयो भनेपछि यस्तै हो यो थाहै हुँदैन त्यहाँ नाम चाहिँ सुनेको थिएँ सोखान देउली सडक खण्ड 5 लाख रुपियाँ हालिदिउँ भनेर तपाईँले हालिदिनु भयो यो बजेटलाई संशोधन गरेर तपाईँ यहाँदेखि प्राविधिक पठाउनुहोस् त तपाईँले यहाँदेखि प्राविधिक पठायो भनेपछि त्यो रोडमा कम्तीमा पनि 3 अर्ब 4 अर्बभन्दा पनि तलको इस्टिमेट ल्याउँदैन तर म त्यति त अहिले भन्न सक्दैन कार्यकालभित्र गरौँला तर तत्काल यो बजेटलाई संशोधन गरेर कम्तीमा पनि 5 करोड यो सडक खण्डको लागि बजेट विनियोजन हुनुपर्छ म माग गर्न चाहन्छु र न त भने त्यो क्षेत्रको जनता भेडा होइनन् अरू ठाउँमा चाहिँ फुलमालाले चाहिँ बधाई र स्वागत खानुभएछ त्यो ठाउँको जनताको हातबाट केले खानुहुन्छ त्यो तपाईँहरूलाई नै थाहा होला त्यसपछि र सभामुख महोदय नीति तथा कार्यक्रममा 0 ब्याज दरमा किसानलाई चाहिँ लोन प्रवाह गर्ने भनेर आयो अब अहिले त्यो कालो किताबमा आउँदाखेरि जम्मा 4 करोड आएको रहेछ यो मान्य मन्त्रीज्यूलाई चाहिँ म प्रसन्न गर्न पनि चाहन्छु र यसको म जवाब पनि माग्न चाहन्छु यो कतिजनालाई चाहिँ दिनुहुन्छ यो 4 करोडले यहाँ कृषि यो सुदूरपश्चिममा सबै पुग्ने हो र कि यसमा पनि यहीलाई दिने भनेर कमिसनमा चाहिँ साइत गरिनै सक्नुभयो होला होइन भनेपछि 4 करोडले चाहिँ 1 करोडभन्दा बढी लगानी एकै किसानले लगाएको छ उनीहरूले 1 करोडभन्दा पनि बढी लोन लिन चाहन्छन् तपाईँले कतिजनालाई दिनुहुन्छ यो कुन नैतिकताको आधारमा चाहिँ यो 4 करोड बने बजेट विनियोजन गरेको हो यसरी नै हुन्छ सुदूरपश्चिमको विकास सुशासन त्यसकारणले यो जुन 80-81 को बजेट आएको छ यो पूर्ण रूपमा संशोधन नभइकन यो आफूमुखी कार्यकर्तामुखी हटाएर प्रत्यक्ष जनतासँग सरकारमुखी कार्यक्रम हुँदैन र छलफल हुँदैन भनेपछि कुनै हालतमा यो बजेटलाई समर्थन गरेर पास हुन दिने बेला चाहिँ हामी छैनौँ भन्दै धन्यवाद माननीय तारा जोशी समय 30 मिनट
माननीय सभामुखज्यू हाम्रो बीचबाट हामीले एकजना भद्र मान्छे एउटा विद्वान मान्छे हाम्रो कार्यपालिकाको सदस्य यो प्रदेश सभा सदस्यलाई गुमाएका छौँ। हामीलाई ठुलो पीडा महसुस भएको छ। उहाँको आत्माको शान्तिको कामना गर्न चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। हामी आर्थिक वर्ष 80-81 को बजेटप्रति छलफल गर्न उपस्थित छौँ र यो बजेटमाथिको छलफल गर्दै गर्दा सामान्यतया संसदीय व्यवस्थाको सिद्धान्तमा आधारित व्यवस्थापिकामा अलि यो बढ्ता चर्चा के हुन्छ भनेपछि विपक्षले बोल्ने भाषा स्वाभाविक रूपले विरोधी हुन्छ। सत्ता पक्षले सत्ताको समर्थन गर्छन्, गर्नै पर्छ भन्ने छ। भोटको सन्दर्भमा तपाईँहरू अथवा विपक्षी साथीहरू जहाँ जेसुकै गर्नुहोला, तर अब त्यो मान्यता छैन, बोल्ने कुरामा कुनै मान्यता छैन। त्यस्तो बोल्नै पर्छ, सरकारलाई समर्थन गर्नै पर्छ भन्ने मान्यता छैन। त्यसकारण पक्षका साथीहरू, सत्ता पक्षका साथीहरूलाई पनि जति क्रिएटिभ भएर, जति सृजनशील भएर तपाईँ बोल्नु सक्नुहुन्छ, सायद सरकारलाई त्यही कुराले फाइदा गर्छ। हामीले पनि वैकल्पिक योजनाहरू दिएर जति हामी सरकारलाई घचघच्याउन सक्छौँ, त्यसले सरकारलाई अथवा हाम्रो क्षेत्रलाई, हाम्रो प्रदेशलाई त्यसैले फाइदा गर्छ भन्ने मलाई लाग्छ। उदाहरणहरू छन्, तपाईँ अमेरिकाको कङ्ग्रेसलाई हेर्नुहोस्, त्यहाँ राष्ट्रपतिसँग, राष्ट्रपतिकै पार्टीसँग बेमेल राख्ने धेरै मान्छेहरू हुन्छन्, धेरै सेनेटर हुन्छन्, धेरै कङ्ग्रेसम्यानहरू हुन्छन्। हामीमा अलिकति त्यो परम्परागत छ, त्यो परम्परा भए पनि त्यो परम्परा, धेरै परम्पराहरू टुटेर गएका छन्। त्यसकारण हामीले खुलस्त छलफल गर्नुपर्छ। मैले यसो भन्दै गर्दा फेरि मैले केही भनिहालेँ भनेपछि पनि तपाईँहरू फेरि मलाई आरोप लाउनुहुन्छ, यो विपक्षमा थियो, विपक्षी बेन्चतिर थियो, बायाँतिर, त्यसकारण यसले भने हो, यसमा कुनै तर्क छैन भन्नेवाला। तर मलाई वास्तवमै चिन्ता लागेछ, वास्तवमै चिन्ताका साथ कुरा उठाइरहेको छु। त्यो चिन्ता के हो भनेपछि, म बजेटको अब कहाँ कुन कुन शीर्षकमा कहाँ कति खर्च भयो भन्ने कुरामा डिटेलमा अहिले जान सकिँदैन पनि, थोरै समयमा, त्यतितिर डिटेलमा जानु जरुरी पनि भएन। तर मलाई चिन्ता के छ, सधैँ मैले अलिकति बढी उठाउने कुरा गर्छु भनेपछि, आजको दिनसम्म यो आर्थिक वर्षमा 800,000 भन्दा बढी युवाहरू यही वर्षमा चाहिँ बाहिरिया छन् र अझ पनि केही दिन बाँकी छन्। अबको केही दिनमा अझ यो 8.25 लाखको आसपास पुग्न सक्छ यो आँकडा। मैले 8 लाख मान्छे बाहिरिँदै गर्दाखेरि त्यसको डेटा, 8 लाखभन्दा बढी मान्छेहरू बाहिरिँदै गर्दा त्यसलाई मैले राष्ट्रिय हाम्रो डेमोग्राफी, हाम्रो कुल जनसङ्ख्यासँग तुलना गरेँ, यो झन्डै 3% हुन्छ। 3% मान्छे, एउटा देशको 3% मान्छे एक वर्षमा बाहिरिन्छन् भने त्यो देशको सामान्य स्थिति होइन, कुनै विकराल समस्या आयो, कुनै नेसनल कलामटीको अवस्था आयो, त ठुलो चाहिँ राष्ट्रिय समस्या आइलागेपछि यस्तो हुनसक्छ। तर सामान्य अवस्थामा ती 3% मान्छेहरू एक वर्षमा बाहिर जान्छन् भनेपछि यो एउटा विकराल स्थिति हो। अनि यो कुल जनसङ्ख्याको 3%, झन्डै 3% पुग्छ। तपाईँ वर्किङ एज जनसङ्ख्या जो छ, त्यसको त हामी 5-6% प्रत्येक वर्ष बाहिर मान्छेहरू पठाइरहेको छ। यस हिसाबले गर्दाखेरि हाम्रो ब्रेन ड्रेन, सरी यो लेबर ड्रेन, हाम्रो श्रमको पलायन धेरै ठुलो भइसक्यो। श्रमको पलायन यति ठुलो भइसक्यो र यो श्रमको पलायनलाई हामीले रोक्न सक्ने होइन भनेपछि हामीले देश बनाउँछु, यस्तो गर्छु, उस्तो गर्छु भन्ने वाहियात कुरा हो। किनभने तपाईँहरू सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ, एउटा कुनै पनि देशको विकासका लागि श्रमको महत्त्वपूर्ण भूमिका हुन्छ र श्रम र त्यसको स्रोतको एउटा राम्रो अप्टिमम युज, अप्टिमम कम्बिनेसन हुनु जरुरी छ। हामीसँग त्यस्तो चाहिने अवस्था देखेन, त्यस्तो अवस्था देखेन मात्रै होइन, मैले यो हेरेँ, यो फर्केर यो बजेट हेरेँ, राम्रो छ, किताबको रूपमा राम्रो छ बजेट, तर त्यो मान्छेलाई श्रम यहीँ गर्ने वातावरण कहाँनिर बनाइरहेको छ, त्यो पोइन्ट खोजिरहेको थिएँ म। त्यो श्रमको वातावरण बनाउने एउटा पनि बुदा छैन भनेपछि म यो बजेटलाई कसरी स्वीकार गरौँ, अर्थात् म कसरी यसको प्रशंसा गर्न सकौँ। हामीलाई आवश्यकता छ श्रमको, श्रम र हाम्रो
हाम्रो स्रोतको फ्युजन गराउने समस्या छ, तर हामीसँग श्रम गर्ने मान्छेलाई यहाँ रोक्ने कुनै पनि कार्यक्रम छैन। एउटा कार्यक्रम अलिअलि देखेँ मैले, 200 मान्छेलाई 3-4 करोड रुपियाँ दिएर, 3-4 करोडको लोन दिएर रोकाउन सक्ने प्रयास होला भनेर त्यो कुनै श्रमलाई राम्रोसित एउटा चाहिँ यो ठाउँमा काम गराएर त्यसको कम्बिनेसन गराउने कुनै एउटा उपयुक्त उपाय त्यति त्यो होइन, त्यो त सामान्य, त्यसले चाहिँ त्यो कुनै राशि नै होइन 200 मान्छेलाई सामान्य लोन दिने कुराहरू। यसलाई व्यापक रूपमा श्रमलाई यहाँ रोक्ने व्यापक रूपमा एउटा प्रयास गरेको यो बजेटलाई छैन। त्यसै कारणले श्रम नै जहाँ छैन, श्रम नै पलायन भइरहेछ, सरकार मुखदर्शक भएर हेरिरहेछ, जानिदेऊ न जानिदेऊ भनेको छ, बरु पासपोर्ट छापिदिया छ। हाम्रो देशमा एउटा कमी नहुने एउटा कुरा छ, पासपोर्टको कार्ड कहिले पनि कमी हुँदैन, पासपोर्ट छापिएका हुन्छन् है। यद्यपि यो केन्द्र सरकारको काम हो, भनेपछि हाम्रो गर्ने काम भनेको पासवर्ड छाप्ने काम हो, र त्यो पासवर्ड धमाधम दिइरहेछ अनि सरकार मुखदर्शक छ, लेबर चाहिँ ड्रेन भइरहेछ। यस्तो अवस्थामा देश कसरी बन्ला, यो चिन्ता हो मलाई। यो चिन्तामा एक रत्ती पनि, एक इन्च पनि यो बजेटले सकारात्मक काम गरेका छैन, भनेपछि यो बजेटलाई समर्थन गर्न, यसलाई स्वाभाविक रूपले स्वीकार गर्न कसरी सक्छौँ? हामीले भन्दै आएका छौँ यो कृषि सबैभन्दा महत्त्व, उत्पादनको सबभन्दा महत्त्वपूर्ण क्षेत्र, अनि कृषि उत्पादनको सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो भने हामीले विनियोजन कति गऱ्यौँ? 2 अर्ब 9 करोड होइन, त्यो पनि 2 अर्ब 9 करोड भनेको त्यो पुँजीगत होइन, फेरि त्यो त्यसमा चाहिँ त्यो चालू पुँजी चालू खर्च पनि त्यसैमा छ। त्यो 41 करोड जति चाहिँ त्यो भवन सवन निर्माणमा लाग छुट्टिया छ, अनि जम्मा 2 अर्ब 9 करोडले हामी कृषिमा कसरी क्रान्ति ल्याउन सक्छौँ? कृषिमा हामी सम्भावना कहाँ खोज्न सक्छौँ? अथवा हामी त्यहाँ लेबर कसरी टिकाउन सक्छौँ? अथवा श्रमको हामी चाहिँ यता आमन्त्रण कसरी गर्न सक्छौँ? त्यसमा हाम्रो अर्को क्षेत्र, अलि विश्वासिलो क्षेत्र के हुनसक्छ? त्यसो भावनाले मैले यो कृषिका लागि कुनै राम्रोसित, कुनै साङ्गठनिक रूपले, कुनै अथवा हामीले चाहिँ एउटा समूहगत रूपले, तपाईँले क्याबिनेटले पनि धेरै सोचेको जस्तो महसुस गरेको छैन मलाई। त्यसो भावनाले म भन्दै आएको छु कृषिमा 3 काम गर्नुहोस्, त्यो गरिएन भनेपछि काम हुँदै हुँदैन। तपाईँले यो यसमा त फेरि त्यो 2 अर्ब जति पनि पैसा तपाईँ छुट्याउनुहुन्छ यसले काम गरेर हुँदैन। काम यदि कामको दिशा छैन भने पैसाले केही काम गर्दैन, अनि कामको दिशा छ भनेपछि कामले सेटिङ भएको छ, कामको राम्रोसित मेसो मेलो मिल्याएको छ भने त्यसले मिलाएको छ भने त्यसले अलिकति केही काम गर्ला। कृषिमा तपाईँ म 3 कुराहरू चाहिँ बडो महत्त्वपूर्ण भएर चाहिँ तपाईँ मैले उठाउने गर्छु, तपाईँहरूले पनि अलिकति बुझिदिनुपर्ने कुरा के छ भने कृषिमा अर्गनाइजेसन जो छ त्यो अर्गनाइजेसन भएन, कृषिमा मेकनाइजेसन छ मेकनाइजेसन भएन, कृषिमा मोडर्नाइजेसन छ मोडर्नाइजेसन भएन हाम्रो। त्यस कारण 3 कुराहरू, कृषिमा अर्गनाइजेसनको कुरा, मेकनाइजेसनको कुरा, मोडर्नाइजेसनको कुरा, यी 3 कुराहरू कृषिमा छैनन्। यति भएन भनेपछि यो कृषि कहिल्यै सुधार हुँदैन मलाई भने, यही बजेटले कहिल्यै सुधार हुँदैन। दोस्रो वर्ष पनि तेस्रो वर्ष पनि आउला, जति पनि आउला, यो कृषिले हामीले खास गरेर 3 कुराहरूमा हामीले ध्यान दिएन भनेपछि कृषिमा सुधार हुँदैन। अब हुन्छ कहाँ त सुधार? अब त्यसपछि कृषिमा पनि सुधार हुँदैन, श्रमलाई पनि आमन्त्रण गर्न सक्दैनौँ। हरेक देशको ट्राजेक्टरी, डेभलपमेन्टको ट्राजेक्टरी हेर्नु, सबभन्दा पहिला सबै त्यो प्राइभेट सेक्टरलाई नै ध्यान दिएछ, त्यो अमेरिका होस्, त्यो चाहिँ इजरायल होस्, त्यो जापान होस्, त्यो इन्डिया होस्, जसले पनि प्राइमेरी सेक्टरलाई सबभन्दा बलियो बनाएको छ। मैले अस्तिको मेरो भनाइमा पनि राखेँ, प्राइमेरी सेक्टरतिर हामीले बजेटले किन ध्यान दिन सकेन? अमेरिकाको कृषिमा पहिले ठुलो लगानी हुन्थ्यो, ठुलो मात्रामा मान्छेहरू त्यतातिर, धेरै मान्छेहरू त्यतातिर सङ्गठित थिए, तर अहिले बिस्तारै उनको मेकनाइजेसन, त्यसको अर्गनाइजेसन र मोडर्नाइजेसनको कारणले अहिले अमेरिकामा 1.4 मान्छेले 100 मान्छेलाई खाना खुवाउँछ। त्यति कृषिमा हाम्रो जो लेबर थियो अर्कोतिर सिफ्ट भइसक्यो, सेकेन्डरी इन्डस्ट्रीतिर अथवा अर्को सेवा क्षेत्रतिर त्यो चाहिँ सरिसक्यो। भनेपछि त्यसरी विकासको त्यो ट्राजेक्टरी हुन्छ। तपाईँ जापानको कुरा हेर्नुहोस्, अहिले 3% मात्रै कृषिमा छन् मान्छेहरू। अझै इजरायलको कुरा गर्नुहोस्, झन्झन्डै 1 करोड जनसङ्ख्या होला, त्यहाँ चाहिँ 37,000 मान्छेले मात्रै त्यहाँ चाहिँ इजरायललाई खाना पाएछ। भनेपछि यसको मेकनाइजेसनमा जाने होइन भने, मेकनाइजेसनमा नगएपछि तपाईँ कम्पिटेटिभ कसरी हुनुहुन्छ भनेर, मोडर्नाइजेसनमा नगएपछि तपाईँ कम्पिटेटिभ हुनुहुन्न भनेपछि, अनि तपाईँको श्रमिक त उति बेला अगाडिको गइहाल्छ नि, हुँदा श्रमिकको त ब्रेन भइहाल्छ नि, हुँदा त्यसलाई कसरी रोक्ने हो? मैले अगाडि नै भन्दैछु, त्यसलाई रोक्ने तपाईँले कुनै आइडिया यदि तपाईँले पाउनु भएन भनेपछि फेरि यो विकासको फेरि पनि गफ मात्रै हुन्छ। त्यस कारण यी कुरामा ध्यान दिनुहुन्छ कि नै भनेर चाहिँ मैले अनुरोध गरेँ। तपाईँहरू ध्यान दिनुहुन्छ भनेपछि ठिकै छ, ध्यान दिनुहुन्न भनेपछि फेरि तपाईँहरूको बारेमा अब तपाईँकै सत्ता पक्षका साथीहरूले के सोच्छन् त्यो कुरा पनि हेर्न बाँकी छ। अब सरकारले के भन्छ भने, कहिलेकाहीँ आफ्नो दिमागमा केही नभएपछि मान्छे कस्मेटिक कुरा सोध्छ क्या, अरू कुरा चाहिँ
लाई भोल्याउनका लागि अर्को कुरा चाहिँ नि बीचमा एउटा कस्मेटिक कुरा हालिदिन्छ अनि कृषिमा यत्रो समस्या छ इन्डस्ट्रीमा यस्तो समस्या छ अनि सरकार चाहिँ नि के ल्याएर एउटा मोनोरेल ल्याएर आयो मोनोरेल ल्याएपछि त मान्छे हत्तपत्त त बाहिरको बाहिर जाने अहिले युवालाई सोध्नु एउटा मोनोरेल बनाऊ भनेपछि नै भन्दैन उसले किनभने त्यो त कस्मेटिक कुरा छ नि तर हामीलाई त यथार्थमा एउटा तपाईँ जिम्मेवार हुनुहुन्छ भनेपछि छै लेनको सडक जो पूर्ण भइसकेको छैन त्यसको छेउमा अर्को मोनोरेलको आवश्यकता आज त तपाईँ हात साथीमा हात थाल्यो राखेर भन्नुहोस् त आवश्यकता हो यो छै रेलको छवटा त्यो लेनको सडक बन्न पाइसकेको छैन त्यो बन्छ त्यो बनाउनेमा जोड दिनु छोडेर अनि त्यसपछि त्यसैको साइडमा एउटा मोनोरेल पनि बनाऊ भनेर चाहिँ भन्नुहुन्छ अनि यो कतातिर ध्यान आकर्षण गर्नुभयो तपाईँले कतातिर अर्काको ध्यान खिच्नुभयो यो कस्मेटिक कुरा होइन आज होला कुनै दिन होला तर आजको आवश्यकता होइन त्यसमा हुनाले तपाईँको विचारले अथवा तपाईँको हटले अलिकति गाह्रो गरिरहेछ एउटा विचारक हुनुहुन्थ्यो पास्कल भन्ने बडो बडो राम्रो कुरा गर्नुभयो उहाँले क्लियोपेट्राको नाक अलिकति छोटो भइदिएको भए दुनियाँको इतिहास अलिक फरक ढङ्गले अगाडि बढ्थ्यो वास्तवमा उन नाकलाई एउटा सामान्य सुन्दरताको प्रतीकको रूपमा हेरेछ अनि त्यो नाक छोटो भइदिएपछि उनको सुन्दरताका बारेमा चाहिँ झैझगडा हुने प्रक्रियाहरू चाहिँ सबै बन्द हुन्थे अनि त्यो झैझगडा भने उति बेला झैझगडाहरू नभइदिएपछि सायद साम्राज्यहरू उति बेलाका साम्राज्यहरूको सेपिङ अलग ढङ्गले हुन्थ्यो साम्राज्यहरूको अलग सेपिङले के हुन्थ्यो भनेपछि सायद सभ्यताका केन्द्रहरू पनि फरक फरक हुन्थे र सभ्यताका केन्द्रहरू फरक फरक भएपछि अनि सायद के हुन्थ्यो भनेपछि संस्कृतिको उद्भव पनि फरक हुन्थ्यो हेर्नुहोस् त समाज एउटा नाकले त्यो एउटा सानो नाकले उनको विचारमा कति इतिहासलाई कसरी अलग बाटोमा लग्यो दुनियाँलाई कसरी अलग बाटोमा लग्यो अनि यो नाकको एउटा पर्याय के पनि हुनसक्छ भने एउटा हटको रूपमा पनि नाक तपाईँको नाक लामो छ भन्नु मलाई तपाईँ अलिकति हटी हुनुहुन्छ तपाईँ छोटो छ भनेपछि अलिकति कम हटी हुनुहुन्छ क्लियोपेट्राको नाक यदि हटको रूपमा हेर्ने हो भने अनि त्यसपछि उनले गरेको काम गर्नै पर्ने तपाईँहरूले गरेका काम चाहिँ सोचेको काम भनेको काम चाहिँ गर्नै पर्ने किनभने जङ्गे बोल्यो त बोल्यो कास यो प्रदेश सरकारको नाक अलिकति छोटो भइदिएको भए विकासको ट्रान्जेक्टरी हाम्रो फरक ढङ्गले अगाडि बढ्न सक्थ्यो तपाईँले उद्योगमा के गर्नुभएको छ उद्योगको क्षेत्रमा तपाईँहरूले के गर्नुभएको छ यो उद्योग हाम्रो एक्सपोर्ट क्वालिटीको उद्योग यो हुन्छ भनेर तपाईँले आइडेन्टिफाई गर्नुभएको छ केही कुरामा म कहाँ जाउँ यो बजेटमाथि छलफल गर्ने कुन बुदामा छलफल गरौँ म त्यो बुदामाथि छलफल गर्न लायक ठानिरहेको छैन यो बजेटलाई त्यस कारण बुदामा नगएको मैले सिद्धान्त त कुरा गरेको कुन चाहिँ एक्सपोर्ट हामीले एक्सपोर्ट क्वालिटीको कुन उद्योग बनाउने तर उद्योगसँग मैले अनौपचारिक रूपमा उद्योगमा अहिले चाहिँ हाम्रा उद्योगी साथीहरू यदि सरकारले यसमा सहयोग गर्यो भने म आफ्नो उद्योगको यो स्वामित्वलाई छोडेर सरकारलाई पनि दिन सक्छु अथवा सरकारसँग मिलेर पनि काम गर्छु भन्दैछन् तर सरकार हरायो सरकारसँग त्यतिसम्म सोचेर मान्छेहरू खोजेर त्यस्तो चाहिँ उद्योगको क्षेत्रमा काम गर्ने कोही त्यस्तो चाहिँ भेटेन अनि उद्योग हाम्रा सम्भावनाहरू त धेरै छन् नि टर्पेन्टाइनको कुरा गर्नुहोस् न टर्पेन्टाइनका साथीहरू चाहिँ काम गरेका साथीहरूसँग कुरा गर्नुहोस् न त्यो त हाम्रो एक्सपोर्ट इन्डस्ट्री हुनसक्छ नि त्यहाँ कति मान्छेहरू त्यो लेबरको अगाडि म कुरा गर्दैछु त्यो श्रमको अगाडि कुरा गर्दैछु त्यहाँ श्रमिकहरू कति अटाउन सक्छन् हाम्रो इकोनोमीलाई कति बुस्ट गर्न सक्छ एउटा टर्पेन्टाइनको त्यो उद्योगले तपाईँहरूले यदि सरकारले साँच्चै ध्यान दिए भनेपछि सरकारले त्यसमा चाहिने ध्यान दियो सरकार अलिकति अल्मलिया हो कि अलिकति डराया हो कि अथवा योग्यता नपुग्या क्षमता नपुग्या हो कि के भएर चाहिँ यस्तो भयो यो त ठुलो ठुलो ब्लन्डर भएको छ त्यसो भन्नाले अनि उद्योगको क्षेत्र हेर्नुहोस् अहिले उद्योगको क्षेत्रको वृद्धि नेगेटिभमा आइरहेछ नेगेटिभ अगाडि केही डेटाहरू साथीहरूले भन्नुभयो नेगेटिभ वृद्धि भइरहेछ उद्योगमा अनि नेगेटिभ वृद्धि उद्योग मेन उद्योगको कुरा हो जसलाई चाहिँ हामीले यो रिइन्फोर्स गर्नुपर्ने एग्रिकल्चर सेक्टरले रिइन्फोर्स गर्नुपर्ने हो उसको नेगेटिभ वृद्धि भइरहेछ भनेपछि हामी कहाँ गइरहेछौँ अनि अर्को कुरा तपाईँहरूले यो बजेट बनाउँदै गर्दा तपाईँले ध्यान दिनुभयो कि दिनु भएन थाहा छैन औद्योगिक लगानी घटिरहेको छ उद्योगमा इन्भेस्टमेन्ट कम भइरहेको छ र त्यो उद्योगमा इन्भेस्ट गर्ने साथीहरू जो हुनुहुन्छ अथवा जो मान्छेहरू छन् ती चाहिँ घर जग्गा खरिदमा लागिरहेको छन् किनभने त्यतातिर सजिलो रहेछ नाफा कमाउन त्यतातिर सजिलो आफ्नो पुँजीको स्थायित्व आफ्नो पुँजीको चाहिने सुरक्षा त्यतातिर देखेपछि अनि त्यसपछि घर जग्गा खरिदमा छ र घर जग्गा खरिदले रोजगारी सिर्जना गर्दैन रोजगारी सिर्जना भनेको कहीँ उत्पादनसँग पुँजीलाई जोड्ने हो त्यसका लागि के कार्यक्रम छ तपाईँ भन्नु त
त्यसका लागि औद्योगिक क्षेत्रमा हामी चाहिँ जानका लागि चाहिँ घर जग्गाबाट चाहिँ मान्छेलाई विमुख बनाएर फेरि उद्योगमा लैजानका लागि केही कार्यक्रम छ तपाईँहरूसँग? अनि के कुरा गर्ने, अनि के छलफल गर्ने, कहाँ छलफल गर्ने? अथवा तपाईँले यो बजेट अस्ति चाहिँ मुख्यमन्त्रीज्यू पनि गुनासो गरिरहनु भएको थियो, मुख्यमन्त्रीज्यूको गुनासो के थियो भनेपछि कहीँ केही त ठिक छ, केही त ठिक छ भन भन्दै हुनुहुन्थ्यो उहाँ उसलाई, अरे यत्रो चाहिने काम गरेका छौँ केही त ठिक छ भन छ, ठिक छ मुख्यमन्त्रीजी मलाई गाडी चढाएर लैजानुपर्ने डडेलधुरा थियो, मलाई लैजानु भयो चिसापानी, मुख्यमन्त्रीजी यहाँ किन ल्याउनु भयो तपाईँको दिशा नै गलत छ भनेपछि चिसापानीको माछा त ठिक छ भन भन्नुहुन्छ, जो कि मलाई डडेलधुरा पुगेन भन्ने टेन्सन छ, मलाई त्यो तनाव छ, माछा त ठिक छ, माछा त राम्रो खायो नि भन्ने चाहिँ भन्नुहुन्छ, यसको कुनै सन्दर्भ छैन। चिसापानीको माछा मैले जानु डडेलधुरा छ, चिसापानीको माछा जति मिठो भए पनि मलाई त्यसको स्वरूप छैन। अहिले बजेटको दिशा त्यस्तै हो, मुख्यमन्त्रीजीको कदम दिशा पनि त्यतैतिर जानुपर्ने अर्कोतिर छ, अर्को ठाउँको बिचमा कहीँ खिचडी खुवाएर कहीँ चाहिँ कडी चावल खुवाएर यो चाहिँ ठिक छ भनेर भनेर चाहिँ त्यो सम्भव चाहिँ छैन। हामीले चाहिँ इकोनोमीलाई अलिकति राम्रोसित चाहिँ बुझ्नु जरुरी छ। अनि दोस्रो कुरा, अहिलेको चेन्जिङ पर्सपेक्टिभमा अहिले यो बजेट चाहिँ हामी बनाउँदैछौँ, बजेट चाहिँ बारेमा छलफल गर्दैछौँ, त्यो बजेट बारेमा छलफल गर्दै गर्दाखेरि बजेटको प्रभाव तपाईँ बाजुरामा बस्ने मान्छेलाई पनि हुन्छ, काठमाडौँमा बस्ने मान्छेलाई हुन्छ हाम्रै बजेटको प्रभाव, हाम्रो मान्छे फेरि अमेरिका बसिया छ भने त्यसको पनि त्यसलाई पनि हुन्छ, अमेरिकाको लेबर गरिरहेको अमेरिकामा श्रमिक काम गरिरहेको हाम्रो उसलाई पनि हाम्रो साथीलाई पनि यसको असर हुन्छ, तर अरू जुनसुकै देशमा पनि हाम्रो प्रब्लम छ। यदि हाम्रो इकोनोमी योभन्दा पनि ठुलो भयो भने अरू अरू देशलाई पनि यसको इम्प्याक्ट हुन्छ, त्यस कारण यसको सबै क्षेत्र यसको चाहिँ प्रभाव छ। अहिलेको विश्वको अर्थतन्त्र कसरी अगाडि बढिरहेछ त्यसले पनि हामीलाई असर परिरहेछ, हाम्रो बजेट मा धेरै कुरा त्यसले पनि प्रभावित भइरहेछन्। अहिले विश्वको अर्थतन्त्र एकदम पूर्णत निकै चेन्ज भइरहेछ, तपाईँ हामी लेबर त पठाइरहेछौँ उतातिर, आजको सात वर्षपछि अर्थात् 2030 आजको जो कामको नेचर छ त्यो ती कामहरूमध्ये 30% कामको नेचरै चेन्ज हुँदा छ, भन्नाको मतलब 30% जबहरू डिसएपियर भइरहेछन्, 30% का नोकरीहरू जो संसारमा देखिया छैन अहिले, त्यो एआईको कारण अल के अरे आर्टिफिसियल इन्टेलिजेन्सको कारण त्यो चाहिँ 30% कामहरू डिसएपियर भएर छन्, र त्यो 30%मा म्याक्सिमम नेपाली जस्ता मान्छेहरूले श्रम स्किल कम भएका मान्छेहरूको चाहिँ नोकरी चाहिँ डिसएपियर भइरहेछ, त्यसपछि लेबरहरू कहाँ जाने, त्यसपछि त्यो हाम्रो फेरि हाम्रो चाहिँ त्यहाँबाट डिप्रेसन त्यति आउन सकेन भने त्यस्तो अवस्थामा के हुने हो, त्यति मान्छेहरू बेरोजगार रहे फेरि त्यहाँ भने त्यस्तो अवस्थामा के हुने हो? त्यस कारण आजको चेन्जिङ जो इकोनोमिक इन्भाइरोमेन्ट छ, इकोनोमिक डेभलपमेन्ट जो छ त्यसलाई पनि हामीले बुझ्नु जरुरी छ। भनेपछि 30% मान्छेहरू आजको रोजगारीबाट विमुख हुन्छन् भनेपछि अनि त्यसपछि उनीहरू कहाँ जान्छन्, कसरी रोजगारी गर्छन्, हाम्रो देशको अवस्था कस्तो छ? अनि दोस्रो कुरा, हामी ती मान्छेहरूलाई आइटीसँग जोडेर ती मान्छेहरूलाई चाहिँ काम दिलाउन सक्छौँ कि सक्दैनौँ एउटा महत्त्वपूर्ण कुरा थियो, यसका बारेमा त यो बजेटले परिकल्पना पनि गर्न सक्ने कुरा भएन, यसमा त मैले धेरै अपेक्षा पनि गरेका थिइनँ, अलिअलि काहीँ सम्बोधन चाहिँ गरिहाल्लान् कि भन्ने चाहिँ लागेको थियो, मलाई के लागेको थियो भनेपछि अब अहिले यहाँ तेलको उत्पादन अथवा तेलको खपत हाम्रो धेरै बढिरहेछ, तेलको खपत बढिरहेछ, ताइवान भन्ने यस्तो ताइवानमा एउटा यस्तो माइक्रो सेमी कन्डक्टर उत्पादन गर्ने एउटा कम्पनी छ, उसले ओपेक कन्ट्रीका 40% तेल उत्पाद ओपेक कन्ट्रीको 40% तेलको उत्पादन बराबर उसले यो सेमी कन्डक्टरहरू चिप्सहरू बाहिर बेच्छ, भनेपछि उसले के भन्छ, चिप्स आर ओइल भन्छ, चिप नै हो त्यो उसको तेल भनेको। हामीले त्यो आइटीलाई हामीले जोड्यौँ भनेपछि हामीले धेरै यस्ता कुराहरूलाई चाहिँ बचाउन सक्छौँ, तेल जस्ता धेरै कुराहरू चाहिँ हामीले बचाउन सक्छौँ, हामीले आफ्नो आयातमा चाहिँ कम गर्न सक्छौँ, र अफसरिङ गरेर उताबाट कामहरू अफसरिङ गर्ने कुनै योजना चाहिँ बनाउनु पऱ्यो, त्यो हामीसँग त्यो योजना पनि पुगेन। त्यसो भन्नाले यी धेरै समस्याहरू मैले चाहिँ यो बजेटमा चाहिँ देखिरहेको छु, र बजेटमा परिवर्तनको गुन्जाइस तपाईँहरू हुनुहोला, अब तपाईँहरूको के छलफल छ, त्यो त परिवर्तन गर्न सके राम्रो हो, यसमा चाहिँ कसरी गर्न सकिन्छ यो बजेटलाई अझ जनतामुखी, अझ उत्पादनमुखी, अझ उत्पादकत्व वृद्धिका लागि के गर्न सकिन्छ, त्यसका लागि गर्न सके राम्रो कुरा हुन्छ। अनि यसका लागि खास गरेर विदेशको अहिलेको चाहिँ जो इमर्जिङ इकोनोमीहरू चाहिँ आइरहेछन् त्यसको सट्टा तपाईँहरूले मलाई एउटा अपेक्षा दियो, अपेक्षा मात्रै होइन, मैले योभन्दा अगाडि तपाईँहरूलाई सल्लाह पनि दिएको थिएँ, हामीले एउटा रिसर्च एन्ड इनोभेसनको एउटा सेन्टर तपाईँहरूले कमसेकम बनाउन सक्नुहुन्छ, इन्स्टिट्युसन फर रिसर्च इनोभेसन एन्ड
अरू पनि केही पनि भन्न सकियो त्यस्तो एउटा बनाउनुहुन्छ त्यहाँ हाम्रा ब्रेनहरू हुन्छन् त्यहाँ हाम्रा इन्जिनियर हुन्छन् त्यहाँ हाम्रा औद्योगिक क्षेत्रका मान्छेहरू चाहिँ नि हुन्छन् कस्तो उद्योग बनाउने के उद्योग बनाउने हामीसँग भएको हुन्छन् अनि त्यहाँ हाम्रा डक्टरहरू हुन्छन् त्यसमा कनेक्टेड हाम्रा डक्टरहरू हुन्छन् हामीलाई चाहिए बेला उहाँहरूलाई चाहिँ उहाँबाट इनपुट लिएर हामी काम गर्न सक्छौँ भन्ने कुरा हुनसक्छ त्यहाँबाट भन्ने मैले यतिसम्म तपाईँहरूबाट अपेक्षा गरेका थिएँ एउटा रिसर्च इनोभेसनको सेन्टर अब तपाईँ इनोभेसनको लागि कृषिको मेकानाइजेसनको कुरा गरेँ मेकानाइजेसन गर्नका लागि तपाईँको दिमागमा अहिले ल आयो एक्सिनका लागि कति बेला बिर्सनुहुन्छ त थाहा छैन तर अहिले एक्सिनका लागि आयो भनेपछि अनि त्यसपछि मेकानाइजेसनका लागि कसलाई सोध्नुहुन्छ तपाईँ तपाईँको ब्युरोक्रेसीमा त्यस्तो मान्छे छन् त्यस्तो मान्छे छन् म ब्युरोक्रेसीको एउटा उदाहरण मैले अस्ति भनिसकेको थिएँ वैज्ञानिक हुँ भने एकजना मान्छेले अनि त्यसो भएपछि हाम्रो सम्भावना के हो भने मैले सोधिहालेँ म अलिकति जिज्ञासु थिएँ वैज्ञानिक हुँ भने कृषि वैज्ञानिक हुँ तपाईँको सम्भावना के हो भने साँच्चै भनेकै हो मैले झुटो बोले आएन त्यो किनमाडा र के ऐसेलो तपाईँको सम्भावना बढिन्छ वैज्ञानिक हो भनेपछि त्यो ब्युरोक्रेसीभित्र तपाईँ अब मेकानाइजेसन कृषिको मेकानाइजेसन गर्न सक्ने मान्छे कहीँ भेटाउनुहुन्छ त मैले फेरि अपमान पनि गरे आएन ब्युरोक्रेसीको भनेपछि त्यस्ता मान्छेहरू हामीसँग छैन त्यस कारण एउटा ब्याङ्क त्यो ह्युमन रिसोर्सेस ब्याङ्क पनि त बनाउन सकियो नि त्यसबाट तपाईँले कामको स्टार्टिङ गर्न अलिकति सजिलो हुन्छ भनेर मैले त्यस त्यहाँसम्म सोचेको थिएँ मेरो सोच्ने कुरा मात्रै भयो तपाईँलाई तपाईँ आफैसँग गैँडाको छाला भइसकेपछि मैले जति घोचेर पनि तपाईँले खासै परिणाम निकाल्ने कुरा थिएन त्यस कारण यी समस्याहरू धेरै छन् मैले बजेटमा त कहीँ पनि गएको छैन नि वास्तवमा यो बजेटमाथिको छलफल हो तपाईँको शीर्षकमा एउटा पनि गएको छैन म कि सैद्धान्तिक रूपले नै गलत छ यो बजेट तपाईँ मुख्यमन्त्रीज्यू माफ गर्नु होला अनि अर्को समस्या छ हामीसँग माइक्रो फाइनेन्सको समस्या छ सोर्या छ भाग्या छ अध्यक्ष भएछन् कसैको के सहकारीको पैसा जम्मा गरेका छ भाग्या छ यसले गर्दाखेरि के थाहा छ हाम्रो माइक्रो फाइनेन्सलाई बनाएको देश हो बङ्गलादेश माइक्रो फाइनेन्सले बनाएको हामीलाई पनि माइक्रो फाइनेन्सको एउटा ठुलो चाहिँ अर्थतन्त्रमा यसको योगदान थियो अब भागिसके मान्छेहरू चोर्दै खाँदै भाग्दै गरे यसको यसप्रतिको अविश्वसनीयताले पार्ने असर तपाईँहरूलाई थाहा छ यसको अनुमान गर्नुभएको छ यसलाई पुनर्स्थापित गर्नका लागि यसप्रति फेरि मान्छेको विश्वास दिनको लागि फेरि सामूहिकता उत्पादनमा सामूहिकता ल्याउनका लागि तपाईँहरूसँग कुनै योजना छ यसमा उत्पादनमा सामूहिकता भएन भनेपछि अनि कसरी जाने हामी गर्न सक्छौँ यसकारण यस्ता किसिमका समस्याहरू तमाम छ मैले तपाईँहरूको भाषण सुन्दै गर्दा बजेट भाषण गर्दै सुन्दै गर्दा दुई तिनवटा कुराहरू खास गरी स्वास्थ्य क्षेत्रमा दुई तिनवटा कुराहरू सुने तपाईँ अस्पतालहरू अपग्रेड गर्दै हुनुहुन्छ अस्पतालहरू अपग्रेड गर्दै गर्दाखेरि के उद्देश्यका लागि गर्नुहुन्छ अपग्रेड नामका लागि गर्ने हो कि त्यसले सेवा प्रवाहका लागि गर्ने तपाईँ जिल्ला अस्पताललाई तपाईँहरूले सहयोग गर्न मिल्दैन तपाईँ जिल्लाको सदरमुकाम एउटा यति घोषणा गर्नुहोस् अस्पतालको अपग्रेडको कुरा आफ्नो ठाउँमा होला तपाईँ एउटा घोषणा गर्नुहोस् कि बाजुरामा स्कुलबाट फर्किएको बच्चा हात टुट्दै गर्दाखेरि उसले बाजुराको सदरमुकामभन्दा बाहिर जानु परेन त्यहाँ गर्भवती महिलाले दार्चुलाको गर्भवती महिलाले दार्चुलाबाट फेरि धारचुला जानुपर्ने अवस्था छैन त्यही अस्पतालमा त्यसको उपचार हुन्छ नाक कान घाँटी यसको उपचार जिल्लाको सदरमुकाममा हुन्छ बच्चाहरूको उपचार जुनसुकै अवस्थामा पनि बच्चाहरूको उपचार जिल्लाको सदरमुकाममा हुन्छ भनेर घोषणा गर्न सक्नुहुन्छ आज होइन 6 महिनापछि गर्छौँ भन्ने घोषणा गर्न सक्नुहुन्छ यही हो क्रान्ति तपाईँले क्रान्ति खोज्नु भएको छ स्वास्थ्यको क्षेत्रमा सबभन्दा ठुलो क्रान्ति हेर्नु जिल्ला अस्पतालमा भएका मान्छेहरूलाई सक्रिय गराउने र त्यहाँ भए कम भएका मान्छेहरूलाई थपेर त्यहाँ चाहिँ इन्स्ट्रुमेन्ट के चाहिँ कम छन् त्यो गरेर म यो सेवा सुविधा जुनसुकै हालतमा पनि जिल्लामा दिन्छु भन्न सक्नुहुन्छ अनि त्यो नभन्न सक्ने मजासित कापीमा त म हामी लेख्छौँ त्यसलाई चाहिँ प्रदेशको अस्पताल बनाइदिन्छौँ हामी चाहिँ हाम्रो डकुमेन्टमा अनि प्रदेशको अस्पतालमा पाउने सेवा के हो भने सेवाको बारेमा नसोध्नुहोस् सेवा भनेको छैनौँ नि हामी त अस्पतालको ग्रेड मात्रै माथि भनेको छौँ अनि यसको कुनै अर्थ हुन्छ अनि दोस्रो कुरा एउटा महत्त्वपूर्ण कुरा मलाई धेरै लागेको छ जोनल हस्पिटल यहाँको प्रादेशिक अस्पताल धेरै माननीयजीहरूले योभन्दा अगाडि पनि कुरा उठाइसक्नु भएको छ जो जोनल हस्पिटल ती 4-5 जना माननीयहरूले मैले पनि कुरा उठाएँ 4-5 जना अरू साथीहरूले पनि त्यसमा कुरा उठाउँछ मान्छे फुटेको आन्द्र हातले च्यापेर जोनल हस्पिटलमा पुग्छ र भनिन्छ के यहाँ चाहिँ हाम्रो अल्ट्रासाउन्डको मान्छे घर गइसक्यो अनि ऊ भन्छ बाहिरबाट भएर पनि गरेर ल्याउँछु सर होइन बाहिरबाट गरेर ल्याउनुहोस् ऊ बाहिर जान्छ त्यसपछि के भन्छ त्यसपछि डक्टर छैन ल डक्टर छैन अब अर्को ठाउँमा जानुहोस् होइन डक्टरको लागि म कसैसँग भन्छु त डक्टरलाई घरबाट बोलाएर ल्याउँछु म त बाहिर जाने ठाउँ छैन भन्छ
अनि डाक्टर आउन तयार भयो भने अनि त्यसपछि त्यसमा बेड छैन भन्छ यो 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 हस्पिटलमा. यसका बारेमा एकचोटि आज मात्रै मैले कुरा उठाएँ, मैले योभन्दा अगाडि पनि कुरा गरेर उठाएको छ. यो हस्पिटललाई तपाईँ के माफिया हस्पिटल भनेर यसको नाम राख्ने किन चाहिने? चोटी चोटी सांसदजीहरूले यसरी उठाउँदा उठाउँदै पनि किन सरकार फेरि पनि नतमस्तक भएर चाहिने बसिरहेको छ यसका यसका बारेमा? सायद यसो लाग्दो होला, यो प्रतिपक्षीका आवाजहरू सुनेर फेरि त्यो अनुसारको काम गर्नु पऱ्यो भने त सरकारले यो जिन्दगी खै के जिन्दगी हो भन्ने जस्तो लागिरह होला होइन. भनेपछि प्रतिपक्षीका आवाजहरू सुन्नु जति सुन्न सक्नुहुन्छ त्यति नै तपाईँलाई सफल बनाउन सक्छ, त्यति नै तपाईँ सफल हुन सक्नुहुन्छ. अनि शिक्षाको कुरा, शिक्षाको कुरा तपाईँले गुणस्तरको सुधार भन्ने, यो काम गरेर गुणस्तर सुधार गर्ने भन्ने छैन. शिक्षामा यति हो, यो स्कुलमा यो के गरेर गुणस्तर हुन्छ? के गरेर परीक्षामा फेल हुँदै आएको विद्यार्थी राम्रो गर्न थाल्छ? के गरेर त्यो स्कुलको गुणस्तर हुन्छ? त्यो के कुरामा भौतिक सुधार गर्नुपर्ने के कुरा हुने? यसका चाहिँ कुनै तपाईँहरूसँग केही रेकर्ड केही चाहिँ तपाईँहरूको छलफल केही पनि छैन. यहाँ यो बजेटले त्यस्तो केही पनि देखाइरहेको छ. अनि तपाईँ फेरि पहिले नै भनिसक्नुभयो यो त बजेट धेरै राम्रो ल्यायो हामीले चाहिँ भन्नु छ. गर्ने कुरा केही पनि छैन, पोलिटी चेन्ज गर्नुपर्ने कुरा केही छैन, दिशा चेन्ज गर्नुपर्ने कुरा केही छैन. अनि त्यसपछि हामीले सबै कुरा यस्तै चाहिँ यस्तै कुरा गरिरहेछौँ. अब तपाईँको चिडियाखानाको कुरा हेर्नुहोस् न, चिडियाखाना बनाउनुहोस्. किन बनाउनुहोस् भने एउटा त हामीले भन्यौँ त्यस कारण बनाउनुहोस् प्रतिपक्षबाट, त्यो प्राथमिकता होइन. प्रतिपक्षको प्राथमिकतामा चिडियाखाना छैन, त्यस कारण भनिरहेछ प्रतिपक्षले, त्यस कारण तपाईँ बनाउनुहोस् किनभने जङ्गीले बोल्यो त बोल्यो. अनि दोस्रो कुरा, बाजुरामा कुपोषित बच्चाहरूलाई लिटो बाँड्दै गरेको मुख्यमन्त्रीको तस्विर भन्दा चिडियाखानामा बाघलाई मासु खुवाउँदै गरेको मुख्यमन्त्रीको तस्विर भाइरल हुने सम्भावना बढी छ. त्यसकारण चिडियाखाना बनाउनुहोस्, कुनै प्राथमिकता कुनै. मैले भने अगाडि भनिसकेँ, जब दिमागमा अरू कुरा हुँदैन त्यसपछि कस्मेटिक कुरा सोध्छ मान्छेले. उहाँको मात्रै उहाँको मात्रै कुरा होइन, धेरै अधिकांश मान्छेले यस्तो गर्छन्, दिमागमा कुरा चाहिँ नै अलिकति अभाव छ. त्यसो भए अब गर्नु पऱ्यो त्यो ग्रामीण क्षेत्रमा. हेर्नुहोस् त ग्रामीण क्षेत्रको अवस्था सेवामूलक क्षेत्रमा, खास गरेर खानेपानीको सेवालमा कस्तो छ? गाउँमा अझै पनि 15 मिनट पानी आउने धाराको आसपासमा तपाईँको मोनोरेलभन्दा लामो खालि गाग्राको रित्ता गाग्राको लाइन तपाईँहरूले देख्नु भएको छ? अनि त्यसका बारेमा के हुन्छ? तपाईँले गाग्राको कुरा गर्ने कि मोनोरेलको कुरा गर्ने? मैले सोध्न खोजेँ, मेरो जिज्ञासा छ सरकारलाई. अनि त्यसपछि यस्ता धेरै कुराहरू छन् तपाईँको बाँडफाँडमा त यस्तो छ. अब माननीय मन्त्रीज्यूलाई शब्द अलिकति नराम्रो लाग्न सक्छ, यो पूर्वाधार मन्त्रालय त झन्डै पूर्वाग्रह मन्त्रालय बनाउनुपर्छ यसको नाम भन्ने जस्तो भएको छ. मान्य सदस्यहरू, आगामी आर्थिक वर्ष 2080-81 को राजस्व व्ययको अनुमानमाथिको आजको छलफलको निर्धारित समय यहीँ समाप्त हुन्छ. प्रदेश सभाको अर्को बैठक मिति 2080 असार 27 गते बुधबार दिनको 3 बजे बस्ने भएकोले उक्त समयसम्मका लागि बैठक स्थगित भएको घोषणा गर्दछु. सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज.